शेयर भइराख भइरहेको छ है। यो हिजोकोमा के क्वेसन छ हामीले यो कुरा गऱ्यौँ हैन। ल सर सुन है, के रहेछ इन्स्ट्रक्सन फर्मेट हेरेको थियौँ हैन। तीनवटा कुरा गऱ्यौँ, एउटा मेमोरी रिफरेन्स, रजिस्टर रिफरेन्स र इनपुट आउटपुट हैन। भनेपछि इन्स्ट्रक्सन रजिस्टरको साइज कति भन्दाखेरि 16 बिट, 16 बिटको साइज रहेछ इन्स्ट्रक्सनको है। त्यसमा 12 बिट एड्रेसको लागि, 3 बिट अपकोडको लागि र यो लास्ट बिट के हो त आई बिटको लागि थियो हो। भनेपछि यसले डिटरमाइन गर्दो रहेछ हैन कुन टाइपको इन्स्ट्रक्सन हो है। यो 11 भयो भने मेमोरी रिफरेन्स होइन, द्याट मिन्स के हो रजिस्टर या आइओ हो है। र तीनटा 1 छैन भने बल्ल के हो भन्दाखेरि मेमोरी रिफरेन्स हो। अब यो 1 भयो भने के भन्दाखेरि आई बिट इन्डाइरेक्ट हुने भयो, 0 भयो भने डाइरेक्ट भन्ने हो। र यसमा फेरि यो तीनवटा 1 भइसकेपछि अब हामीले के हेर्छौँ, 0 छ भने रजिस्टर रिफरेन्स, 1 छ भने के त आइओ बेस्ड भनिदियो। अनि त्यही भएर इन्स्ट्रक्सनहरू कसरी छ यहाँ हेऱ्यो है। अनि त्यसपछि हामीले हिजो इन्स्ट्रक्सन सेट कम्प्लिटनेस के हो भन्ने कुरा नै हेऱ्यौँ। त्यो के रहेछ भन्दाखेरि यदि बेसिक जुन कम्प्युटर छ नि मोरिस म्यानोभोमा, त्यसको लागि फङ्सनल इन्स्ट्रक्सन नै छ, ट्रान्सफर इन्स्ट्रक्सन नै छ, कन्ट्रोल इन्स्ट्रक्सन नै छ, इनपुट आउटपुट इन्स्ट्रक्सन छ है। त्यही भएर यसलाई इन्स्ट्रक्सन सेट कम्प्लिटनेस भन्ने हो है। अनि त्यस्तै हामीले अर्को के कुरा गरेको थियौँ भन्दाखेरि यो मेन टपिक यो हो। यो भित्र फर्स्टमा हामीले के हेऱ्यौँ, कन्ट्रोल युनिट भन्ने हेऱ्यौँ हैन। कन्ट्रोल युनिटमा हार्डवेयर र माइक्रो प्रोग्राम, यो चाहिँ बुलियन एक्सप्रेसनहरू के गर्छ भन्दाखेरि इम्प्लिमेन्ट गर्छ लजिक सर्किटले, जुन चाहिँ के हुन्छ फ्लेक्सिबिलिटी हुँदैन, एक्सपेन्सिभ हुन्छ र फास्ट हुन्छ कुरा थियो। यो चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्रोल मेमोरीको कन्सेप्ट आउने भयो। भनेपछि माइक्रो इन्स्ट्रक्सन पनि मेमोरीमा स्टोर गर्ने, चेन्ज गर्न सजिलो हुन्छ लजिक, फ्लेक्सिबल हुने भयो, चिप छ बट स्लो हुने भयो। यो दुइटाको डिफ्रेन्स थियो। र हामीले अनि यो चाहिँ के गऱ्यौँ, हार्डवेयर माइक्रो प्रोग्राम भनेर डिस्कस गरेको थियौँ है। र यसमा के थियो भन्दाखेरि यसलाई डिकोड गर्यो, डिनरदेखि D7सम्म आउँछ र युनिकली एउटा कम्बिनेसनमा मात्र हाई हुने हो है। डिकोडरको प्रिन्सिपल त्यही हो। त्यस्तै सिक्वेन्स काउन्टर पनि के छ भन्दाखेरि यो यस्तो 000 देखि होइन 4टा 1-1सम्म यस्तो नभइकन हामीलाई के हुनुपर्छ भन्दाखेरि यसमा यो भनेको टिनट स्टेटमा मात्र के हुनु पर्यो, काम गर्नुपर्ने भयो नि त। त्यही भएर यस्तो सिक्वेन्सलाई नै हामीले के गर्छौँ भन्दाखेरि डिकोडरमा दिएर के हुन्छ 0देखि 15सम्म युनिकली एउटा केसमा मात्र हाई हुने गरेर यो टिनटदेखि T15 निकाल्ने भयो है। भनेपछि यो सबैको इनपुट केमा जान्छ, कन्ट्रोल लजिक गेटमा जान्छ। अब यहाँ नेसेसरी के हुन्छ, लजिक सर्किटहरू इम्प्लिमेन्ट गरिरहेको हुन्छ र अरू इनपुट आएको बेसिसमा अब यसले के गर्छ भन्दाखेरि कन्ट्रोल सिग्नलहरू जेनेरेट गर्छ भन्ने कुरा गऱ्यौँ है। र त्यस्तै हिजो के पनि कुरा गरेको थियो भन्दाखेरि यो टाइमिङ सिग्नलको कुरा गरेको थियो। नर्मल्ली के हो टिनटदेखि T15सम्म पुग्ने हो है। यहाँ पुगेर के हुनुपर्ने, आफै रिसेट हुने हो अनि टिनट आउने हो नि त खास त है। सिक्वेन्स काउन्टरले त्यसरी काम गर्ने। तर हाम्रो के हुन्छ भन्दाखेरि इन्स्ट्रक्सन साइकल चाहिँ के हुन्छ, कुनै T6मा गएर कम्प्लिट होला है, कुनै T5मै कम्प्लिट होला है। त्यस्तो छ भने होइन, अब हामीले त यहाँ पुगिसकेपछि फेरि के गर्नु पर्ला, सिक्वेन्स काउन्टरलाई त रिसेट गर्नुपर्ने कन्डिसन हुनुपर्छ नि त है। र त्यसरी नै ल मानौँ यदि यो टाइपको कन्ट्रोल फङ्सन दिएको छ, D3 र T4 हाई भयो भने सेम टाइममा सिक्वेन्स काउन्टरलाई 0 गर्नुपर्छ भने कस्तो हुन्छ त भन्ने कुरा यो टाइमिङ डायग्राम हेर्थ्यौँ। नर्मल्ली यो यहाँ के हुनुपर्ने हो, लो नै जानुपर्ने हो। तर के छ हाम्रो अहिले क्लियर गर्ने कन्डिसन के छ भन्दाखेरि D3 पनि हाई र D4 पनि हाई, यो दुइटै इन्काउन्टर गर्यो भने अब त क्लियर गर्ने सिग्नल हाई हुनुपर्छ हो। भनेपछि क्लियर भन्ने एक्टिभेट भयो। यो भइसकेपछि त अब सिक्वेन्स काउन्टर फेरि के गर्छ त टिनटदेखि काउन्ट गर्छ। भनेपछि यो कुरा हामीले टाइमिङ सिग्नलमा यति मात्र डिस्कस गर्यो है, धेरै खासै डिस्कस गरेर रहन्छ हिजो होइन। अब के छ नयाँ टपिक भन्नाले त्यही मेन टपिक त्यो थियो। अब यो इन्स्ट्रक्सन साइकल भन्ने छ है। यो त अब तिमीहरूले सजिलो मान्नुपर्छ, सब 8085मा पढेको कुराहरू आउँछ है। हल्का के छ अलि डिफ्रेन्ट वेबाट मात्र गइन्छ। अब इन्स्ट्रक्सन साइकल भनेको के, अब यो कति मेमोरी बना होला तिमीहरूले होइन 8085मा। यसरी कुनै ऱ्याम छ भने ऱ्याममा अब के हुन्छ इन्स्ट्रक्सनहरू यसरी स्टोर हुन्छ। अब मेमोरीको सर्टेन पोर्सनमा के हुन्छ, डेटा स्टोर गरे होला, कतै स्ट्याक बनाएको होला हो। भनेपछि इन्स्ट्रक्सन साइकल भनेको के भन्दाखेरि मानव प्रोग्राम काउन्टरमा अहिले यसको एड्रेस छ है, जुन चाहिँ एड्रेस रजिस्टरमा जान्छ है। त्यसपछि अब के हो भन्दाखेरि लोकेसन पोइन्ट हुन्छ, इन्स्ट्रक्सनको कन्टेन्ट के अरे यो कन्टेन्ट केमा जान्छ, इन्स्ट्रक्सन रजिस्टरमा जान्छ। अनि के हुने हो, यति भइसकेपछि फेच हुन्छ अनि डिकोड हुन्छ, एक्जिक्युट हुन्छ हो। भनेपछि यो एउटा इन्स्ट्रक्सनको लागि के गर्नुपर्छ, फर्स्टमा फेच हुनुपर्छ। फेच भइसकेपछि इन्स्ट्रक्सन डिकोड हुनुपर्छ। डिकोड भइसकेपछि अब अपरेन्ड कहाँ छ त होइन, अपरेन्डको के चाहिन्छ हामीलाई, इफेक्टिभ एड्रेस चाहिन्छ नि त। भनेपछि इफेक्टिभ एड्रेस क्यालकुलेट गर्नु पर्ला।
डाइरेक्ट एड्रेसिङ हो कि इन्डाइरेक्ट एड्रेसिङ हो त्यसको बेसिसमा। अनि त्यो भइसकेपछि फाइनली अब अपरेन्ड पनि चाहियो, इन्स्ट्रक्सन पनि डिकोड भएको छ। नाउ वी फाइनली एक्जिक्युट द इन्स्ट्रक्सन। भनेपछि अब प्रोसेसरले के गर्छ, कन्ट्रोल सिग्नल पाएको बेसिसमा के गर्छ, एक्जिक्युसन गर्छ हो। यो भनेको सिम्पली के हो त, इन्स्ट्रक्सन साइकल हो। भनेपछि इन्स्ट्रक्सन साइकलको सबभन्दा फर्स्ट स्टेप के हो भन्दाखेरि इन्स्ट्रक्सनलाई फेच गर्ने हो, त्यसपछि के गर्ने हो, त्यसलाई डिकोड गर्ने हो कि है। भनेपछि अब फेचमा के हुन्छ हेर है, उता 8085 भन्दा यसमा चाहिँ एउटा टी स्टेट कम हुन्छ भनेको थिएँ मैले है। भनेपछि अब यहाँको केस, अब हामीले के हेरिरहेको छौँ, यो मोरिस म्यानुको बेसिक कम्प्युटर हेरेको छौँ कि होइन। यसमा अब के हुन्छ त हेरौँ है त। भनेपछि इनिसियल्ली यो टी नटमा के हुने भयो भन्दाखेरि सिक्वेन्स काउन्टर क्लियर रहेछ होइन, र के हुने भयो टी नटमा चाहिँ अब फर्स्टमा प्रोग्राम काउन्टरमा भएको कन्टेन्टलाई केमा राख्नु पर्यो, एड्रेस रजिस्टरमा। यो आरटिएल हो है, अहिले यो टी नट के भइदियो, कन्ट्रोल फङ्सन भइदियो। भनेपछि यसको मिनिङ के अरे, यो कोलन भयो भने टी नट 1 छ भने मात्र नै के गर्ने हो त भन्दाखेरि प्रोग्राम काउन्टरको कन्टेन्टलाई केमा राख्ने हो, एड्रेस रजिस्टरमा राख्ने हो। र अब हेर है त, यो कमन बस सिस्टम भनेर अस्ति आएको थियो होइन। कमन बस सिस्टममा त के गर्ने हो भन्दाखेरि हामीले जे पनि होइन, अब मेमोरीबाट राखे नि, एड्रेस रजिस्टरमा लोड गराए नि, प्रोग्राम काउन्टरको गरे पनि, ल मानम प्रोग्राम काउन्टरको कन्टेन्ट यहाँ राख्नु पर्यो भनेपछि यो कमन बस त सिलेक्ट हुनु पर्यो, मेमोरीको कन्टेन्ट राख्नु पर्यो, जे कमन बस सिलेक्ट गरेर मेमोरीको कन्टेन्ट राख्नु पर्यो हो। त्यसको लागि सिलेक्सन लाइन 3वटा थियो हो। भनेपछि यसले के गर्ने हो त, 8वटा डिफ्रेन्टलाई के गर्छ, सिलेक्ट गरेर यो कमन बसमा राख्ने हो। र यसका लागि 7वटा मात्र थियो, 3वटा जेरोको लागि के गरेको थियो, डु नथिङ भन्ने कन्डिसन राखेको थियो हो। र अब यहाँ हेर त, फर्स्ट केस हाम्रो के हो भन्दाखेरि प्रोग्राम काउन्टरको कन्टेन्टलाई एड्रेस रजिस्टरमा राख्ने हो, फेचको फर्स्ट स्टेप टी नटमा हुने काम हो। भनेपछि अब यसको लागि त प्रोग्राम काउन्टरको कन्टेन्ट त कमन बसमा राख्नु पर्यो नि त। भनेपछि अब यसको लागि सिलेक्सन के हुने भयो हेर त, यो 2 भनेको 010 हो। भनेपछि सिलेक्सन लाइन S0, S1 र S2 के भइदियो त 010 भयो। र के हुनुपर्छ त, टी नट के हुनुपर्छ, 1 हुनैपर्छ। यो टी नट 1 भयो भने मात्र यो टास्क हुने हो, अरू बेला हुँदैन है। भनेपछि यो भयो। त्यसपछिको स्टेप, एड्रेस रजिस्टरले एड्रेस पाइसक्यो, अब त्यसले के गर्छ, लोकेसन पोइन्ट गर्यो मेमोरीको हो। अब त्यो लोकेसन पोइन्ट भइसकेपछि त के गर्नुपर्छ भन्दाखेरि त मेमोरीको कन्टेन्ट कहाँ जानु पर्यो त, कमन बसमा जानु पर्यो कि। भनेपछि यो कमन बसमा जानको लागि फेरि यसको त सिलेक्सन कति हो हेर त, 7 हो। त्यो भनेको कति हुन्छ, 111 हुन्छ। त्यही भएर S0, S1, S2 के भइदियो, तीनवटै 1 भइदियो। र यो कुन टाइम पिरियडमा मात्रै हो, T1 मै मात्र हो कि, टी नटमा त हुन भएन नि त। त्यही भएर T1 के हुनु पर्यो, हाई हुनु पर्यो। त्यही भएर हिजो मैले देखाएको थिएँ नि, किन डिकोडरमै पठाउने त, भनेपछि T1 हाई चाहियो। यो T1 त एउटा केसमा मात्र हाई हुने हो, कति बेला, जति बेला सिक्वेन्स काउन्टरको यो छ, यो आएको छ भने मात्र यो 1 हुने हो है। भनेपछि यो छ। र के हो हेर त, प्रोग्राम काउन्टरको नेचर कस्तो हो त, भनेपछि यसको कन्टेन्ट एड्रेस रजिस्टरमा जाने बित्तिकै अब के हुन्छ, प्रोग्राम काउन्टर त फ्री भयो। अब यसले त के गर्नुपर्ने हो, नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस दिनुपर्ने हो है। तर अहिले के भइरहेको छ भन्दाखेरि, ल मानम पीसीको एड्रेस अहिले 0 भन्ने एड्रेसमा छ भने यो इन्स्ट्रक्सन भर्खर आइआरमा जाँदा जाँदै अब के हुन्छ हेर त, प्रोग्राम काउन्टर के हुन्छ, 1 ले इन्क्रिमेन्ट भएर यसले अब के गरिदियो, 1 भन्ने एड्रेसको लोकेसन दिइसक्यो कि है। भनेपछि त्यही भएर के भनेको थियो, प्रोग्राम काउन्टर अलवेज गिभ्स द एड्रेस अफ द नेक्स्ट इन्स्ट्रक्सन नै भन्ने है, खास इन्स्ट्रक्सन भन्दा नि। भनेपछि अब T1 मै के भइदियो त, प्रोग्राम काउन्टर 1 ले इन्क्रिमेन्ट भयो, T1 को काम सकियो। इन्स्ट्रक्सन केमा आइसक्यो, इन्स्ट्रक्सन रजिस्टर। इन्स्ट्रक्सन रजिस्टरमा आइसकेपछि अब यति बसी फेज भयो है। 8085 मा चाहिँ 3वटामा हुन्थेन है, के अरे 2वटामा हुन्थेन, 3वटा चाहिन्थ्यो, T0, T1, T2 चाहिन्थ्यो है फेज हुनको लागि। तर यहाँ चाहिँ के छ भन्दाखेरि T1 मै सकिन्छ। र अब के हुने भयो, T2 मा के हुन्छ भन्ने कुरा, फेज भइसकेपछि त अब डिकोड गर्नु पर्यो नि त है। अब डिकोड गर्दाखेरि केलाई सम्झिने, इन्स्ट्रक्सन रजिस्टर कति बिटको, 16 बिटको है। र के हुन्छ, फर्स्ट 12 बिट, यो 12वटा बिट चाहिँ एड्रेस पार्ट भयो हो, यो एड्रेस पार्ट भयो। र 3वटा बिट के भयो, अपकोड, जुनलाई चाहिँ डिकोड गर्छौँ हामीले। यहाँ माथिको सर्किट हेऱ्यौ भने हेर त, यो इन्स्ट्रक्सन रजिस्टरको कन्टेन्ट, यो एड्रेस पार्ट हो, यो 3वटा बिट जुन चाहिँ डिकोड हुनुपर्छ, यो 15 बिटलाई के गर्नुपर्छ, आई बिटमा जानुपर्छ। म 0 देखि भनिरहेको छु है 15 भनेर। भनेपछि त्यही काम हो क्या। अब हेर त, डिकोड गर्ने के को, इन्स्ट्रक्सन रजिस्टरको 12 देखि 14 बिट, यो भनेको के हो, अपकोड पार्ट।
मैले अनि पहिले यो सायद सुरुकै क्लासमा थियो कि कुन क्लासमा थियो होइन, के थियो आरटिएल पढ्दाखेरि यो सेकेन्ड च्याप्टरमा थियो क्या। आरटिएल पढ्दाखेरि के भनेको थिएँ भन्दाखेरि इन्स्ट्रक्सन रजिस्टरको अब सर्टेन बिट कुनै पनि रजिस्टरको सर्टेन बिट स्पेसिफाई गर्नुपर्ने छ भने यसरी हामीले के गर्छौँ रेन्ज दिन्छौँ यहाँदेखि यहाँसम्म भनेर भनेको थिएँ नि है। यो भयो कि ल भनेपछि अब के हो इन्स्ट्रक्सन रजिस्टरको 12 देखि 14 बिट जुन चाहिँ अपकोड पार्ट हो यसलाई डिकोड गर्यो भने त तीनवटा बिटलाई डिकोड गर्दाखेरि त कतिवटा आउने हो आउटपुट D0 देखि D7 सम्म आउने हो नि त, त्यही कुरा देखाएको के है। र अब हेर त हामीले त के गर्ने हो भन्दाखेरि एड्रेस पार्ट 12 बिट हो, एड्रेस रिलेटेड इन्फर्मेसन हुन्छ। अब त्यसलाई त कहाँ राख्नुपर्ने हुन्छ फेरि एड्रेस रजिस्टरमा राख्नुपर्ने हुन्छ के। त्यही भएर इन्स्ट्रक्सन रजिस्टरको 0 देखि 11 बिट होइन 0 देखि 11 द्याट इज 12 वटा बिटलाई चाहिँ केमा राख्ने भयो एड्रेस रजिस्टरमा राख्यो हो। र इन्स्ट्रक्सन रजिस्टरको यो 15 0 देखि काउन्ट गर्दा 15 को बिट चाहिँ कहाँ राख्ने हो यो आई भन्ने फ्ल्यागमा लगाएर राख्ने हो। भनेपछि यति भइसकेपछि के हुन्छ डिकोड हुन्छ के है। अब हेर यो सर्किटमा चाहिँ के हो भन्दाखेरि त्यही कमन बसवाला सर्किट हो। अब यसमा चाहिँ के गर्थ्यो भन्दाखेरि कति बेला सिलेक्सन लाइन कस्तो हुन्छ त, सिलेक्सन लाइनमा आउने कम्बिनेसनल सर्किट कस्तो छ त। त्यस्तै मेमोरीमा रिड गर्ने हो भने है मेमोरीमा भन्दा मेमोरीबाट रिड गर्ने हो भने कति बेला रिड भन्ने इनेबल हुनुपर्छ त, त्यसको लागि एक्सप्रेसन कस्तो। त्यस्तै एआरमा लोड गर्नु पर्यो भने कस्तो भन्ने कुरा यहाँहरू देखाएको छ। अहिले कति त भन्दाखेरि यति आरटिएलको बेसिसमा यति माइक्रो अपरेसनको बेसिसमा हामीले यो बनाएको हो के। भनेपछि अब यहाँ हेरौँ है त, फर्स्टमा हेरौँ टी0 भन्ने केस हेरौँ हो। टाइम पिरियड 0 मा के हुँदो रहेछ त है। यो टी0 भन्ने त केले जेनेरेट गर्ने हो सिक्वेन्स काउन्टरबाट जेनेरेट भएकोलाई डिकोड गरेपछि आफै जेनेरेट हुने कुरा भनेपछि टी0 भन्ने आएको छ सिग्नल है। यो सिक्वेन्स काउन्टरको डिकोडरबाट आएको है त। भनेपछि टी0 1 हुँदाखेरि के हुनुपर्ने हो हेर त भन्दाखेरि यो जुन सिलेक्सन लाइन छ नि टी0 मा त प्रोग्राम काउन्टरको कन्टेन्टलाई त कमन बसमा राख्नुपर्ने हो, जसको लागि के हो सिलेक्सन 0 1 0 ल्याउनु पर्छ नि त। यो त यो सिग्नलको बेसिसमा आउनुपर्ने हो नि त। त्यही भएर टी0 भन्ने कुरा हेर त यो S1 मा 1 गयो। यहाँ हेर त टी0 भन्ने केमा मात्र गएको छ यसमा मात्रै गएको छ, बाँकीमा गएको छ छैन। बाँकीमा त दिन भएन नि त, किन भन्दाखेरि बाँकी त 0 गराउनु पर्यो, बाँकी 0 भयो भने त 0 1 0 भन्ने प्याटर्न हुन्छ। त्यही भएर हेर त यो टी0 भन्ने कहाँ मात्र गएको छ यो S1 भन्नेमा मात्र गएको छ। यो बुझ्यो हो। अब हेर त्यस्तै टी0 मा के हुनुपर्ने हो हेर त प्रोग्राम काउन्टरको कन्टेन्टलाई कमन बसमा राखिसकेपछि एड्रेस रजिस्टरमा जाने हो नि त। भनेपछि यसको कन्टेन्ट कहाँ लोड हुनुपर्ने हो भन्दाखेरि लोड गर्न आयो सरी यो लोडमा अहिले आउँदैन, अहिले यो केसै आउँदैन है। टी0 मा अर्को के हो भन्दाखेरि हेर है यो प्रोग्राम काउन्टरमा लोड भन्ने त होइन, प्रोग्राम काउन्टरको कन्टेन्ट चाहिँ कहाँ लोड गर्ने हो एड्रेस रजिस्टरमा चाहिँ लोड गर्ने हो के है। भनेपछि हेर यसको कन्टेन्ट हेर है टी0 मा के भइरहेको छ भन्दाखेरि हामीले यो सिलेक्ट गरेर होइन प्रोग्राम काउन्टरको कन्टेन्ट यहाँ राखेको छ भने अब त के हुनु पर्यो भन्दाखेरि एड्रेस रजिस्टरमा लोड गर्नुपर्ने हो नि त है। यसको लोड नभइकन के हो एड्रेस रजिस्टरको लोड भनेपछि प्रोग्राम काउन्टरको कन्टेन्ट कमन बसमा आएको छ, यसलाई चाहिँ कहाँ लोड गराउनु पर्ने हो एड्रेस रजिस्टरमा लोड गराउनु पर्ने हो केमा टी0 मा। भनेपछि अब यही टी0 मा यो त सिक्वेन्स काउन्टरको डिकोडरले जेनेरेट गरेको छ सिलेक्ट गरेर यसको कन्टेन्ट यहाँ राखिसकेको छ। अब यसलाई यहाँ पनि लोड गर्नु पर्यो। भनेपछि अब यो टाइममा के पनि हुनु पर्यो भन्दाखेरि एड्रेस रजिस्टरको लोड भन्ने पनि के हुनुपर्छ इनेबल हुनुपर्छ। भनेपछि अब हेर न यहाँ अर गेट किन आएको भन्ने क्वेसन आउन सक्छ। जस्तो के यो टी0 को केसमा मात्र एड्रेस रजिस्टर इनेबल हुने हो त होइन नि। जस्तो हामीले त हेर त यहाँ पनि एड्रेस रजिस्टरमा त हामीले के गर्दो रहेछ यति कन्टेन्टहरूलाई लोड गर्न पर्छ नि त, अरू केस पनि हुनसक्छ एड्रेस रजिस्टरमा लोड गर्नुपर्ने हो। भनेपछि अहिले त हामीले यति फेजको लागि र डिकोडको लागि मात्र हेरेको नि त। भनेपछि त्यहाँ त डिफ्रेन्ट के हुनसक्छ माइक्रो इन्स्ट्रक्सन हुनसक्छ जसको लागि हामीले के गर्नुपर्ने हुन्छ एड्रेस रजिस्टरमा लोड गर्नुपर्ने हुनसक्छ कि। त्यही भएर अरू कुनै आए पनि के गर्ने हो लोड गर्नुपर्ने हुन्छ नि त, लोड गर्ने कन्डिसन हो भने। त्यही भएर यहाँ चाहिँ अर्केड भएको कि है। भनेपछि यो टी0 को काम सक्यो, यसरी हामीले यहाँ देखायौँ। त्यस्तै टी1 मा हेर है मैले यो सर्किटलाई एक्सप्लेन गर्दैछु बेस्ड अन दिज आरटिएल है। अब टी1 मा के गरेको भन्दाखेरि प्रोग्राम काउन्टरलाई के गरेको 1 ले इन्क्रिमेन्ट गरेको कति बेला टी1 मा नै। भनेपछि जति बेला टी1 आउँछ त्यति बेला के गर्ने रे अब प्रोग्राम काउन्टर त 1 ले इन्क्रिमेन्ट हुनुपर्छ। भनेपछि यसमा आइएनसिआर भन्ने लाइन हुन्छ
अब यो चाहिँ के हुने भयो इन्क्रिमेन्ट। अब के यति बेलै मात्र इन्क्रिमेन्ट हुनु पर्ला त, अरू कुनै केस पनि हुन सक्छ। त्यही भएर यो आए पनि अर अरू केस भए पनि प्रोग्राम काउन्टर 1 ले इन्क्रिमेन्ट हुने हो। त्यही भएर यो पनि इन्क्रिमेन्टको केस हो। यो T1 मा त्यस्तै के गर्नु पर्यो भन्दाखेरि एड्रेस रजिस्टरले लोकेसन पोइन्ट गरिसकेको छ भनेपछि त अब के हो मेमोरी त रिड हुनुपर्छ नि त हो। मेमोरी रिड हो भनेपछि त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि मेमोरीले रिड भन्ने सिग्नल त इस्यु गर्नु मेमोरीमा इस्यु हुनु पर्यो। त्यस्तै रिड हुने भनेको त के हो मेमोरीको सिग्नल अब केमा राख्नु पर्यो मेमोरीको सिग्नल भन्न आयो मेमोरी युनिटमा भएको कन्टेन्ट यो कमन बसमा राख्नु पर्यो नि त हो। भनेपछि कमन बसमा राख्नको लागि सिलेक्सन लाइन कति 7 छ। द्याट मिन्स तीनवटै 1 हुनु पर्यो के। त्यही भएर के भयो भन्दाखेरि यो T1 भन्नेको के भएको छ हेर त यहाँ अरिङ भएको छ के यही यहाँ 1 गएको छ फेरि यही पनि यहाँ पनि गएको छ यहाँ पनि गएको छ। भनेपछि अघि T0 को यसमा मात्र गएको थियो किन भन्दा यसमा मात्र हामीले 1 ल्याउनु पर्ने थियो नि त। अहिले त के हो तीनवटै 1 हो भनेपछि यही T1 कहाँ गयो यो तीनटैमा गयो। भनेपछि यति भइसकेपछि के हुन्छ 1 1 1 आउँछ हैन। अनि यति भइसकेपछि अब यहाँ भएको कन्टेन्ट यो रिड भन्ने भनेपछि त यहाँ भएको कन्टेन्टलाई त यहाँ राख्नु पर्यो यो सिलेक्ट भएको छ। भनेपछि अब त्यसको लागि यही T1 मा के पनि हो त मेमोरी रिड भन्ने पनि त हो नि। भनेपछि जति बेला यो रिड भन्ने सिग्नल पाएको हुन्छ त्यो कुनले दिँदो रहेछ यो T1 भन्नेले इनेबल गर्दो रहेछ। यो इनेबल भइसकेपछि अब यहाँ भएको कन्टेन्टलाई कहाँ राख्छ त कमन बसमा राख्छ। त्यही भएर यसको लागि यो सर्किट आएको के है। अब त्यसरी नै अब यो T2 को लागि सक्छ है ठिक छ। अब T2 त अहिले देखाउनु पर्ने छैन यो डिकोडेड पार्ट हो हैन यो कमन बसमा खासै इन्भल्भ भएन। त्यही भएर यसरी अब हेर त त्यही कमन बसमा चाहिँ अहिले यो टिपिकल्ली T0 र T1 भन्ने RTL को लागि हामीले कस्तो कस्तो लजिक सर्किट इन्भल्भ हुँदो रहेछ यसरी देखाउन मिल्दो रहेछ के। भनेपछि यसरी चाहिँ आइडिया डेभलप गर्दै जाने हो के है। यहाँ केही क्वेसन छ सोधा त यो फेच एन्ड डिकोड यो सर्किटमा केही प्रब्लम छ भने यो कसरी कहाँ कहाँ के भयो भन्ने कुरा केही छ त्यसो भए छैन भन्ने बुझेकै होला नि त है त्यही त बुझ्नु पर्यो। ल त्यो हो भने अब टपिक छ अर्को डिटरमाइन द टाइप अफ इन्स्ट्रक्सन हैन। भर्खर हामीले हेर्यौं है के हेरियो भन्दाखेरि जब इन्स्ट्रक्सन कस्तो टाइपको हो इन्स्ट्रक्सन भन्ने कुरा त डिकोड भएपछि थाहा हुने कुरा हो नि त। त्यो त 8085 पढ्दा नि थाहा भयो हैन। डिकोड हुन्छ अनि डिकोड भइसकेपछि चाहिँ अब हामीले के गर्छौं भन्दाखेरि अब यत्रो हैन हार्डवेयर कन्ट्रोल भनेर यहाँ यत्रो हेरिसक्यो हामीले हैन कस्तो कस्तो डिकोड भइसकेपछि के आउँदो रहेछ। जस्तै यहाँ हेर त डिकोड भइसकेपछि यो तीनवटा बिट हैन तीनवटा बिट डिकोड भइसकेपछि D0 D7 सम्म 8 वटा लाइन आउँदो रहेछ। र हामीले के भनेको थियौं भन्दाखेरि जति बेला यहाँ तीनवटा 1 छ नि यो तीनवटा 1 हुनुको मिनिङ के हो भन्दाखेरि D0 भन्ने सरी D0 भन्न आउँछ यो D7 भन्ने बिट के हो यो D7 भन्ने लाइन चाहिँ हाई हुने हो के जति बेला इनपुट प्याटर्न तीनवटा 1 छ। र यसैको बेसिसमा हामीले के डिस्टिङ्ग्विस गरेको रे भन्दाखेरि जति बेला तीनवटा 1 छैन द्याट मिन्स D7 लो हुन्छ बाँकी सब एउटा टाइममा कुन टाइममा हो कम्बिनेसन अनुसार हाई हुने हो नि त। भनेपछि तीनवटा 1 छैन भने D7 लो हो द्याट मिन्स मेमोरी रेफरेन्स इन्स्ट्रक्सन। तीनवटा 1 छ भने अब के हो भन्दाखेरि रजिस्टर या आइओ इन्स्ट्रक्सन हो। भनेपछि यो तीनवटा 1 आयो भने हामीले डिकोडरको आउटपुट D7 भन्नेलाई हेर्दो रहेछौं के। र D7 के भइदियो 1 भयो भने रजिस्टर या आइओ हो र यो 0 रहेछ भने के रहेछ मेमोरी रेफरेन्स है। भनेपछि त्यो कसरी थाहा पाएको रे तीनवटा 1 भयो भने डिकोडरको आउटपुट त्यो बेसिसमा आउटपुट बनाउँछ नि त। अब यही इन्फर्मेसन तल युज हुन्छ है त। ल अब डिटरमाइन द टाइप अफ इन्स्ट्रक्सन भन्ने टपिकमा हेरिहालौँ है त के रहेछ। इनिशियली के हुन्छ सिक्वेन्स काउन्टर 0 मा हुन्छ है। इनिशियली त अब रिसेट कन्डिसनमा हुने भयो नि त हो। भनेपछि अब प्रोग्राम काउन्टरमा केही कन्टेन्ट हुन्छ त्यसलाई के गर्छ त एड्रेस रजिस्टरमा राख्छ भर्खर यो हेरेको है T0 मा यो काम हुने भयो। अब T1 मा के हुँदो रहेछ भन्दाखेरि लोकेसन पोइन्ट भयो पोइन्ट भएको लोकेसनको कन्टेन्ट केमा रिड गर्ने हो त इन्स्ट्रक्सन रजिस्टरमा मेमोरी रिड भएर इन्स्ट्रक्सन रजिस्टरमा राख्यो। र त्यही टाइममा के भएको प्रोग्राम काउन्टर पनि 1 ले इन्क्रिमेन्ट भएको हो। यति भइसकेपछि अब के भइदियो त अपकोड फेच भयो। फेच भएर त थाहा हुन्न इन्स्ट्रक्सन कस्तो हो भन्ने कुरा। अब फेच भइसकेपछि अब इन्स्ट्रक्सन के हुन्छ त डिकोड हुने भयो यसमा है। डिकोड हुँदा के हो हेर त इन्स्ट्रक्सन रजिस्टरको है यो 12 13 14
यो तीनवटा बिटलाई के गर्छ त डिकोड गर्छ। डिकोड अपरेसन कोड इन इन्स्ट्रक्सन रजिस्टर यसलाई डिकोड गर्यो है। र यसको डिकोडको बेसिसमा कतिवटा हुन्छ त डिनरदेखि D7 सम्म जेनेरेट हुने भयो हो। र त्यसपछि अब के हुने भयो भन्दाखेरि यहाँ हेर 0 देखि 11 यो त एड्रेस पार्ट हो, त्यसलाई केमा राख्नुपर्ने हुन्छ एड्रेस रजिस्टरमा राख्नु पर्यो हो। भनेपछि इन्स्ट्रक्सनमा त टोटल 16 बिट आएको छ नि त। भनेपछि इन्स्ट्रक्सन रजिस्टरको फर्स्ट 12 बिट केमा राख्यो एड्रेस रजिस्टरमा राख्यो, यो पनि भयो। र यो इन्स्ट्रक्सन रजिस्टरको 15 बिट त्यसलाई कहाँ राख्ने हो त आई बिटमा राख्नुपर्ने हो, यति भयो। अब हेर है त यति भइसकेपछि अघि भर्खर मैले माथि लहर होइन डिनरदेखि D7 भन्नेमा यो D7 लाई फोकस गराएको थिएँ नि। डिकोडरको आउटपुट D7 कति बेला हाई हुने हो जति बेला यो आउटपुटको तीनवटा बिट 1 1 छ भने। र यो 1 1 भयो कति बेला भन्दाखेरि जति बेला तीनवटा बिट 1 1 छ नि, यो भयो भने हामीले के भनेको भन्दाखेरि कि त रजिस्टर हो या इनपुट आउटपुट हो। द्याट मिन्स यो तीनवटा 1 हुनुको मिनिङ त के हो D7 भन्ने त के हुने हाई हुने हो नि त हो। भनेपछि D7 हाई भन्यो भने अब के हो त भन्दाखेरि यहाँ है D7 बिट अब यो तिमीलाई थाहा छ फ्लो चार्टमा त यो है यो डायमन्ड सेपले के गर्ने हो कन्डिसन टेस्ट गर्ने हो। ल यदि D7 के छ 1 छ भने यो कति बेला हुने हो 1 तीनवटै बिट यो आउटपुटको तीनवटै बिट 1 छ भने द्याट मिन्स रजिस्टर या इनपुट आउटपुट हो। र यो D7 लो हुनुको मिनिङ के हो भन्दाखेरि यहाँ त के आएन तीनवटा 1 आएन। द्याट मिन्स अब 0 0 0 देखि कतिसम्म गयो 1 1 1 0 सम्म गयो। यो त के को लागि हो मेमोरी रेफरेन्सको लागि हो नि त। भनेपछि जति बेला D7 = 0 छ अब यो के को लागि हो मेमोरी रेफरेन्सको लागि भयो। ठिक छ। अब यति मात्र भएर भयो त भएन नि, हामीले भर्खर के मात्र छुट्यायौं कि त रजिस्टर इनपुट आउटपुट हो या त मेमोरी रेफरेन्स हो। अब ल मानम मेमोरी रेफरेन्स हो भने पनि है मेमोरी रेफरेन्स हो भने यसमा त अब के हुन्छ कि त डाइरेक्ट हुन्छ कि त इन्डाइरेक्ट हुन्छ। फेरि के गर्नुपर्छ आई बिटलाई टेस्ट गर्नुपर्छ के है। अब आई बिट के छ 1 छ भने के हो यो इन्डाइरेक्ट हो र आई बिट 0 छ भने के हो डाइरेक्ट हो। अब यहाँ बुझौँ है त यदि डाइरेक्ट एड्रेसिङ मोड हो भने यसले फर्दर इफेक्टिभ एड्रेस क्याल्कुलेट गर्नु पर्दैन। जुन चाहिँ यो छ नि यति राखेको कुरा छ यो नै इफेक्टिभ एड्रेस हुन्छ एड्रेस रजिस्टरमा भएको कन्टेन्ट हो। भनेपछि यसले चाहिँ केही गर्नु पर्दैन यो T3 मा यदि डाइरेक्ट एड्रेसिङ भयो भने। तर इन्डाइरेक्ट एड्रेसिङ छ भने यो हेर त इन्स्ट्रक्सन रजिस्टरमा भएको 12 बिटलाई एड्रेस रजिस्टरमा राख्यो, यसले त फेरि के दिने हो एड्रेस दिने हो नि त है। यहाँ भएको भित्रको कन्टेन्टले फेरि के दिने एड्रेस दिने हो के। त्यही भएर यहाँ के छ हेर त एड्रेस रजिस्टरले लोकेसन पोइन्ट गर्यो, त्यहाँ भएको कन्टेन्टलाई अब फेरि कहाँ राख्नु परेको एड्रेस रजिस्टरमा राख्नु परेको। यो पोर्सन झुकिन सक्छ हेर है, मैले फेरि भने मेमोरी रेफरेन्स हो फाइन, डाइरेक्ट र इन्डाइरेक्ट आयो। यदि डाइरेक्ट एड्रेसिङ हो भने यो इन्स्ट्रक्सन रजिस्टरको यताको 12 बिट नै के हो इफेक्टिभ एड्रेस हो नि त। भनेपछि यसले के दिन्छ अब इफेक्टिभ एड्रेस आयो, अब इफेक्टिभ एड्रेस क्याल्कुलेट गर्नु परेन के डाइरेक्ट आइसक्यो हो। यो एड्रेस रजिस्टरमा भएको कन्टेन्ट नै इफेक्टिभ एड्रेस भयो। तर इन्डाइरेक्ट हो भने त है यहाँ भएको कन्टेन्ट त इफेक्टिभ एड्रेस हुँदै हैन, यसमा के छ यसमा भएको कन्टेन्टले फेरि के गर्छ लोकेसन पोइन्ट गर्छ। ल यो पोइन्ट हो रे भनेपछि यो कन्टेन्टले फेरि के दिने हो अर्को एड्रेस दिन्छ के। यो एड्रेस दियो र यहाँ बल्ल के हुन्छ डेटा दिन्छ के। त्यही भएर हेर त यो एड्रेस रजिस्टरले लोकेसन पोइन्ट गर्यो, त्यहाँ भएको कन्टेन्टलाई फेरि एड्रेस रजिस्टरमा राखेको के। अब त्यो एड्रेस रजिस्टरले गएर बल्ल के दिन्छ त इफेक्टिभ एड्रेस दिन्छ। त्यही भएर यो स्टेप चाहिँ यहाँ के हुने भयो T3 चाहिँ एक्स्ट्रा के को लागि इफेक्टिभ एड्रेस क्याल्कुलेट गर्नको लागि है इन्डाइरेक्टको केसमा। ल यति भइसकेपछि अब के भइदियो भन्दाखेरि इन्स्ट्रक्सन डिकोड भइसकेको हो, इन्स्ट्रक्सन टाइप कस्तो त्यो पनि क्याल्कुलेट गर्यौं र त्यसमा पनि कस्तो हो त इफेक्टिभ एड्रेस पनि क्याल्कुलेट गर्यौं। भनेपछि अब फाइनल्ली त के गर्छ इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्छ। इन्स्ट्रक्सन एक्जिक्युट भयो र एक्जिक्युट भएको बेसिसमा अब हामीले भनेको थियौं नि सिक्वेन्स काउन्टर त नर्मली कहाँ जाने हो 3 देखि 15 सम्म जानु पर्ने हो। तर अब इन्स्ट्रक्सन कम्प्लिट भइसकेपछि त सिक्वेन्स काउन्टर के हुनु पर्यो फेरि 0 मा जानु पर्यो के। सिक्वेन्स काउन्टर रिसेट भयो। अब फेरि अर्को इन्स्ट्रक्सनको लागि त्यही प्रोसेस हो, प्रोग्राम काउन्टरको कन्टेन्ट के छ हैन यहाँ 1 ले इन्क्रिमेन्ट भइसकेको थियो होला है, त्यसलाई AR मा राख्छ अनि यो प्रोसेस के हुन्छ रिपिट हुन्छ। ल मैले मेमोरी रेफरेन्स त सके, तर सबै इन्स्ट्रक्सन मेमोरी रेफरेन्स छ भन्ने छैन। के रहेछ भन्दाखेरि ल यो D7 चाहिँ के रहेछ 1 रहेछ। द्याट मिन्स अपकोड पार्टमा के आइदियो तीनवटै 1 आयो भने
नाउ इट इज आइदर रजिस्टर रेफरेन्स अर के त आइयो, यो दुईटा हो भने फर्दर वी निड टु डिसाइड वेदर इट इज रजिस्टर बेस्ड अर आइयो बेस्ड इन्स्ट्रक्सन हो। भनेपछि त्यसको लागि के फर्दर वी चेक आइबिट, इफ आइबिट इज के त 1 देन इट इज के त इनपुट आउटपुट इन्स्ट्रक्सन, इफ आइबिट इक्वल्स टु 0 देन इट इज के त रजिस्टर बेस्ड अर रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन हो। भनेपछि अब यसको लागि त वी डोन्ट निड टु क्यालकुलेट इफेक्टिभ एड्रेस हो। भनेपछि हामीले डिटरमाइन गर्यो टाइप अफ इन्स्ट्रक्सन, भनेपछि अब यहाँ के गर्छ त एक्जिक्युसन गर्छ के, इट एक्जिक्युट इनपुट आउटपुट इन्स्ट्रक्सन इफ के त आइओ बिट इक्वल्स टु 1 अनि आइओ बिट इक्वल्स टु 0 छ, आइओ बिट भन्दा इफ आई बिट इक्वल्स टु 0 छ भने देन इट पर्फर्म्स के त रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन, भनेपछि यो पनि एक्जिक्युसन हुने भयो। अब कुरो त के हो भन्दाखेरि इन्स्ट्रक्सन एक्जिक्युट भन्यो भने हाम्रो त इन्स्ट्रक्सन साइकल हो, फेच डिकोड एक्जिक्युट त के हुने हो कन्टिन्युसली हुने प्रोसेस हो। भनेपछि अब यो प्रोसेस फेरि के जान्छ माथि जान्छ अनि रिपिट हुन्छ के है। यो भनेको के हो इन्स्ट्रक्सनको टाइप डिटरमाइन गर्ने के भइदियो यो फ्लो चार्ट भयो। ल यसमा केही क्वेसन छ भने सोध, आई थिङ्क मोस्ट इम्पोर्टेन्टली यहाँबाट चाहिँ सोध्न सक्ला है तिमीहरूको एक्जाममा छ केही, तिमीले सुनि त राखौ नि, फेरि यो कति बेला के हुन्छ अत्तो पत्तो हुँदैन होइन। सुनिरहेको केही क्वेसन छ यसमा सजिलै छ नि है कि गाह्रो लाग्यो भन है, गाह्रो छ भने म फेरि भनिदिउँला के रहेछ भन्ने कुरा। यो सर त्यो मेमोरी रेफरेन्सको पार्ट छ नि यो हजुर हजुर भन ल। त्यो पार्टमा के सर त्यो टी3 मा चाहिँ त्यो दुईटा काम एउटै स्टेटमा गरे जस्तो लाग्यो सर, त्यो चाहिँ अलि कन्फ्युज भयो के सर। हैन दुईटा काम भएकै छैन, यहाँ एउटै काम भएको हो। अनि दुईटा एक फेर एउटा दुईटा लोकेसनमा गएर दुईटा लोकेसनमा पोइन्ट गरेछ नि हैन। यस्तो हो नि त, हेर न यहाँ यस्तो हो के, यो यदि डाइरेक्ट भयो भने त यसले केही गर्न पर्दैन नि त, यो त यतिकै बस्ने हो कि। त्यही भएर हेर न यहाँ एक्जिक्युसन टी3 मै भएको छ, यहाँ टी3 मा एक्जिक्युसन नै हुन्न के, यसमा एउटा टाइम पिरियड बढी लाग्छ क्या। त्यही भएर हाम्रो सिक्वेन्स काउन्टर डिफ्रेन्ट केसेसमा रिसेट गर्नुपर्ने कन्डिसन भन्ने कुरा गरेको थियौँ नि। यहाँ चाहिँ यो होइन टी3 मा यसले के गर्दैछ त इफेक्टिभ एड्रेस क्यालकुलेट गर्नै बसिरहेको छ कि, यति बेला एक्जिक्युसन हुँदैन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ के हुने हो भन्दाखेरि टी4 मा चाहिँ एक्जिक्युट हुने हो, टी3 मा के गरेको भन्दाखेरि इफेक्टिभ एड्रेस क्यालकुलेट गर्नै बसिरहेको छ कि। फेरि के गरेको छ त्यो एड्रेस रजिस्टरले पोइन्ट गरेको लोकेसनको कन्टेन्टलाई फेरि एड्रेस रजिस्टरमा राखेको हो कि है। यति भइसकेपछि त अब एड्रेसको के अरे अपलाइनको एड्रेस पायो नि त है। यो एउटै काम भएको हो, यो इफेक्टिभ एड्रेस क्यालकुलेट हुने मात्रै भयो। अरू केही होइन यहाँ बुझ्नु पर्यो है, यो टी4 मै दुइटैको लागि एक्जिक्युसन होइन है, यसको टी3 मै हुन्छ भने यसलाई चाहिँ के हुन्छ टी3 मा यो त इफेक्टिभ एड्रेस क्यालकुलेट गर्नै बसिरहेको छ नि त, त्यही भएर यहाँ चाहिँ टी4 मा एक्जिक्युसन हुन्छ है। ल त्यसो हो भने होइन यो त बुझिराख नि, यो D7 टेस्ट किन गरेको भन्दाखेरि यो तीनवटा बिट हेर्ने हो नि त हामीले, 00 देखि 110 छ भने के हो मेमोरी हो होइन, अनि तीनवटा 1 छ भने मात्र के हो आइयो हो। भनेपछि यो बिटलाई टेस्ट गरे पुग्छ नि त है। यो बिट प्याटर्न आयो भने D7 हाई हुने हो, भनेपछि यो D7 हाई हुनु भनेको यो तीनवटा 1 आउनु पर्ने हो, रजिस्टर या आइयो हो भन्ने बुझ्छ होइन। भनेपछि यो तीनवटा 1 छैन भने के हो अफकोर्स अरू केही त टेस्ट गर्नै पर्दैन, 0 हुनुको मिनिङ मेमोरी रेफरेन्स हो। अनि फर्दर हामीले आइबी टेस्ट गर्छौँ, अनि अब रजिस्टर या आइयो हो भने त सकिगयो होइन एक्जिक्युसन गर्ने। अब मेमोरी रेफरेन्स हो भने इन्डाइरेक्टको केसमा छ भने फर्दर वी निड टु क्यालकुलेट इफेक्टिभ एड्रेस के, किन भन्दाखेरि यसैमा त के हुँदैन अपलाइन हुँदैन नि त यही एड्रेसमा है। त्यही भएर यसले लोकेसन पोइन्ट गरेको कुरालाई फेरि एड्रेस रजिस्टरमा राख्छ अनि बल्ल के गर्छ त इफेक्टिभ एड्रेस दिन्छ, डेटा पायो अनि बल्ल एक्जिक्युसन गर्छ है। ल त्यसो भए यो भयो भने अब छ यहाँ टाउको दुखाउने हेर है त, टाउको खासै दुखाउने त होइन बुझ्दै गयो भने यसो हेर्दा सकिने सातो जाने मात्रै हो। ल अब कस्तो छ रजिस्टर रेफरेन्स इन्स्ट्रक्सनहरू भन्ने कुरा हेर है त, रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन भन्दा छ टपिक होइन। भनेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डिफ्रेन्ट आरटिओ हुँदो रहेछ होइन, भनेपछि डिफ्रेन्ट अपरेसन हुँदो रहेछ नि, माइक्रो अपरेसन भनौँ होइन।
अनि त्यो चाहिँ स्पेसिफिक एउटा कन्डिसन फुलफिल भयो भने द्याट मिन्स बुलियन फङ्सन हुन्छ र त्यसको आउटपुट 1 आयो भने मात्र के गर्नुपर्ने हुन्छ, हामीले त्यो टिपिकली त्यो टास्क गर्नुपर्ने हुन्छ है। अघि हामीले फेज डिकोड एक्जिक्युट गर्दाखेरि नै जस्तो यहीँ हेऱ्यौँ नि, यो टी0 हाई भयो भने मात्र यो काम गर्ने हो, टी1 हाई भयो भने मात्र यो काम गर्ने है। भनेपछि अब यो सिम्पल टी0 र टी1 को फर्ममा मात्र हुँदैन के हैन, एक्चुअली यहाँ के हुन्छ भन्दाखेरि बुलियन फङ्सन हुन्छ के। र त्यो बुलियन फङ्सनले इभ्यालुएसन के दियो, क्याल्कुलेट गर्दाखेरि 1 दियो भने त्यसको करेस्पोन्डिङ आरटिएल पर्फर्म गर्ने हो। भनेपछि ल अब रजिस्टर रिफरेन्स इन्स्ट्रक्सनमा बस्यो भने हैन, अब यो हेर है, यो खास अब हामीले यहाँ के गर्न खोजेको भन्दाखेरि अब यो तल माथि चाहिँ हुने भयो, त्यो माइन्ड नगरेर जस्तो माथिलाई नदेखाइ हुँदैन है। कहाँ गयो पोइन्टर, यहाँ यो ल हेर न, हामीले यहाँ के भनिदियौँ, रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन यति छ भने, त्यस्तै मेमोरी रिफरेन्स यति छ भने, आइयो यति छ भने, भनेपछि ल यो ल मान हाम्रो क्लियर एकुमुलेटर भन्ने इन्स्ट्रक्सन छ, सिएलए भन्ने छ हो। अब यो सिएलए को लागि त आरटिएल छ नि त, यसमा त के हुन्छ भन्दाखेरि क्लियर एकुमुलेटर भन्ने इन्स्ट्रक्सन इन्काउन्टर गर्यो भने कन्ट्रोल सिग्नलले कन्ट्रोल युनिटले कन्ट्रोल सिग्नल इस्यु गर्नु पर्ला हैन, र कति बेला गर्ने भन्ने इन्फर्मेसन त चाहियो नि त। भनेपछि अब यहीँ हेरौँ है पहिला, ल हेर है, रजिस्टर रिफरेन्स हुने भन्नको लागि फर्स्टमा के चाहिन्छ हेर त, D7 हुनु पर्यो के हेर है। अब तिमीलाई त थाहा छ नि हामीले के गर्छौँ रे भन्दाखेरि, यदि एसओपी फर्ममा गइरहेको छ भने सम अफ प्रोडक्टमा हामीले के गर्छौँ, नर्मललाई चाहिँ ल 1 रिप्रेजेन्ट गर्नुपर्ने हो भने र D7 को केसमा हेर्ने हो भने D7 भन्छौँ, र D7 के अब 0 छ भने आउटपुट, त्यसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, D7 कम्प्लिमेन्ट टाइपकोले यसरी लेख्छौँ नि त हो। भनेपछि यहाँ हेर त, यो अपकोड के हो, 1 1 भयो भने के हुने भयो, डिकोड र D7 को आउटपुट 1 हुने हो नि त हो। भनेपछि D7 भन्ने कन्डिसन हुनै पर्छ, यहाँ बुझ है त। अनि यो आई बिट के आएपछि 0 आउनै पर्ने हो नि त आई बिट, भनेपछि D7 भएर मात्र भएन, अनि यो के हुने पर्यो, आई बिट भन्ने चाहिँ यो आई कम्प्लिमेन्ट आउनु पर्यो, किन आई इक्वल्स टु 0 छ नि त। भनेपछि D7 र आई चाहिँ कम्पलसरी हुनै पर्छ के। यहाँ हेर है, यो दुईवटा भएन भने के हुँदैन, मेमोरी रिफरेन्स हुँदैन, बुझ्यौ। त्यही भएर मेमोरीको लागि फर्स्ट अफ अल हुनपर्छ के, D7 1 हुनै पर्छ, र D7 1 भइसकेपछि के हुनु पर्यो, यो आई बिट के हुनुपर्छ, 0 हुनै पर्छ। भनेपछि हेर त, आई मेरो 0 आयो भने आई कम्प्लिमेन्ट भनेको 1 हुन्छ, र तीनवटै बिट 1 आयो भने के हुन्छ, यो 1 बिटाको 1 1 गरेर ह्यान्डिङ 1 आउँछ। भनेपछि यो एउटा कन्ट्रोल फङ्सन यो हुनै पर्यो सबै मेमोरी रिफरेन्स के अरे रजिस्टर रिफरेन्स इन्स्ट्रक्सनको लागि, यो अलवेज हुनै पर्छ। र अब बाँकी के छ हेर त भन्दाखेरि, यो त भयो, अब के टेस्ट गर्नु पर्यो भन्दाखेरि हामीले यो प्याटर्न त असाइन गरेको हो नि त, मैले हिजो डिस्कस गराएको थिएँ, हिजो हो कि अस्ति हो। भनेपछि क्लियर एकुमुलेटरको लागि हेर त कुन बिट हो यो, भनेपछि 0 देखि यसरी काउन्ट गर्दै जाँदा त 11th बिट हो नि त। अब यो के गर्छ त भन्दाखेरि 11th बिट के हो, आयो। अब म तल लगेँ है, यसलाई तल लगाऊँ, अनि माथिको बाटो कन्सेप्ट क्लियर भयो। अब म यहाँ गएँ हेर है, भनेपछि रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन हो भने D7 1 हुनुपर्छ, आई 0 हुनै पर्छ। भनेपछि सबैको लागि के चाहियो, D7 आई कम्प्लिमेन्ट चाहियो। र अर्को कुरा हेर त, यदि सबै इन्स्ट्रक्सन एक्जिक्युसन हुने केमा हो, T3 मा। भनेपछि यो हेर है, हामीले फेज गर्छौँ, डिकोड गर्छौँ, T0 T1 के हुने भयो, T2 त सकिसक्यो हुन्छ नि त, र हामीले त यो के गर्ने हो, T2 भइसकेपछि हामीले यो कन्डिसनहरू टेस्ट गर्ने हो। अब T3 मा बल्ल के हुने, एक्जिक्युसन हुने हो नि त। त्यही भएर सबै मेमोरी रेफरेन्स इन्स्ट्रक्सन एक्जिक्युसन हुने कति टाइम पिरियडमा, T3 मा हो के। त्यही भएर D7 हुनै पर्यो, आई कम्प्लिमेन्ट हुनु पर्यो, र T3 यो सबै मेमोरी रेफरेन्स इन्स्ट्रक्सन एक्जिक्युसन गर्नको लागि यो कन्डिसन हुनै पर्छ। र एउटा भेरिएबल किनले असाइन गर्यो यसलाई, आरले। भनेपछि D7 आई कम्प्लिमेन्ट T3 यो सबै एक्जिक्युसन हुनको लागि यो कन्डिसन चाहियो, जसलाई आरमा असाइन गर्यो है त। यो आर भनेको यो तीनवटाको एन्डिङ रहेछ। र त्यसपछि अब हेर त, टिपिकल इन्स्ट्रक्सन के हो त भन्दाखेरि हाम्रो फर्स्टमा के थियो त, क्लियर एकुमुलेटर भन्ने थियो नि त। र क्लियर एकुमुलेटरको लागि हैन, हेक्समा कति थियो, 7800 भन्ने थियो। यो 7 भन्ने त यो दुईवटाले दिइसकेको छ है, र यो 8 भन्नेले के भनेको रे भन्दाखेरि हाम्रो यसको करेस्पोन्डिङ केमा लेख्यौँ, बाइनरीमा लेख्यौँ भने 8 भनेको त 1 3वटा 0 अनि 4 4वटा 0 गरेर यसरी आउँछ 12 बिट। भनेपछि यो 11th बिट के हो, 1 हो। भनेपछि अब हेर है, यसले एउटा के गर्छ भन्दाखेरि बी भन्ने भ्यारिएबल लिन्छ। हेर है, यो बी भन्ने भ्यारिएबल लिएको छ,
र यसको सबस्क्रिप्टमा जुन लेखेको छ नि 11, यसले भन्न खोजेको के भन्दाखेरि त्यो इन्स्ट्रक्सन रजिस्टरको के त भन्दाखेरि 11th बिट चाहिँ हाई भन्न खोजेको है। यसरी यो सिम्बोलिकल्ली लेखेको के। भनेपछि अघि भर्खर हामीले क्लियर एकुमुलेटरको लागि 7800 भन्ने हेक्स थियो, 7 त सकिगयो। यो भनेको के हो भन्दाखेरि आई बिट 0 भनेको अनि त्यो बाँकी तीनवटा 1 भनेको सकियो। भनेपछि अब यो हेर त यो हेक्स कोडमा यो 1 अनि तीनवटा 0 यसरी आएको हो नि त। द्याट मिन्स 11 बिट भन्ने हाई थियो, त्यसलाई रिप्रेजेन्ट गर्नको लागि बी भन्ने लेख्यो के। भनेपछि बी तल 11 लेख्यो भने सबस्क्रिप्टमा। अब यसले के भनेको त इन्स्ट्रक्सन रजिस्टरको 0 देखि काउन्ट गर्दा 11th बिट हाई भनेको। भनेपछि अब यो दुईवटा कन्डिसन फुलफिल गर्यो भने त हेर त आर भनेको यो हुनै पर्छ र बी11 हुँदाखेरि त कस्तो इन्स्ट्रक्सन थियो, एकुमुलेटरको कन्टेन्टलाई के गर्ने क्लियर गर्ने थियो हो। भनेपछि एसीलाई अब के गर्नु पर्यो 0 मा राख्नु पर्यो। इन्स्ट्रक्सन के भयो एक्जिक्युसन भयो। इन्स्ट्रक्सन एक्जिक्युसन भइसकेपछि त अब सिक्वेन्स काउन्टरलाई केमा राख्नु पर्यो त 0 मा इनिसियलाइज गर्नु पर्यो। द्याट मिन्स क्लियर गर्नु पर्यो। 0 मा इनिसियलाइज गर्नु भन्दा नि क्लियर भनौँ राम्रो टर्म। भनेपछि सिक्वेन्स काउन्टर नि के गर्यो क्लियर गर्यो के। यो फर्स्ट इन्स्ट्रक्सनको लागि के को रजिस्टर रिफरेन्स। सिमिलरली क्लियर एकुमुलेटर भन्दा क्लियर के त ई फ्ल्याग ई बिट भन्नेलाई क्लियर गर्नु पर्यो भने त के थियो हेर त यो आर भन्ने यो सबैको लागि त हुनै पर्छ है। यहाँ हेर त यो बुझ्छ कि नै यो T0 T1 T2 ई T3 मा गएर एक्जिक्युसन गर्ने हो। तर यहाँ पुग्नको लागि त हामीले यो कन्डिसन टेस्ट गरेको हुन्छ नि त। D7 1 आउनै पर्यो अनि के हो त आई कम्प्लिमेन्ट हुनै पर्यो र यो केमा हुने हो टाइम पिरियड T3 मा के। यो सबैलाई कमन हो। भनेपछि त्यही भएर यो आर भनेको D7 आई कम्प्लिमेन्ट T3 भयो। यो सक्यो। त्यसपछि अब के छ त भन्दाखेरि कुन हो त टिपिकल इन्स्ट्रक्सन भन्ने त हाम्रो बाँकी यो के अरे तीनवटा हेक्स कोड थियो नि है, त्यसलाई असाइन गरेको थियो। भनेपछि अब यो क्लियर एकुमुलेटरको लागि के थियो हेर त याद छ भने 7400 भन्ने हो हेक्स कोड। 7 त यही के हो D7 आई कम्प्लिमेन्ट लेखायो र यो 4 भनेको त के हो अब 0100। अब यो बुझ्छ यो भनेको कहाँ हो 0 देखि काउन्ट गर्दा 10th बिट हो नि त। त्यही भएर B10 भनेको के रहेछ त भन्दाखेरि इन्स्ट्रक्सन रजिस्टरको 0 देखि यसरी काउन्ट गर्दै आउँदा कति त 10th बिट। यो 1 छ भने अब इन्स्ट्रक्सन के हो त भन्दाखेरि ई फ्ल्यागलाई के गर्ने हो रिसेट गर्ने हो। भनेपछि ईलाई क्लियर गर्यो या रिसेट गर्यो 0 मा राख्यो र इन्स्ट्रक्सन एक्जिक्युसन भयो। अब के गर्नुपर्छ सिक्वेन्स काउन्टरलाई क्लियर गर्नु पर्यो। यो पनि भयो। अब यसरी बुझ्छ होला। जस्तै यो हेर त के रहेछ कम्प्लिमेन्ट के त एकुमुलेटरको कन्टेन्टलाई कम्प्लिमेन्ट गर्नु पर्यो। आर हुनै पर्यो। अब यसको लागि यो 9th बिट हाई भनेको हो नि त। भन्न खोजेको यो करेस्पोन्डिङ बिट 1 भनेको हो नि त। त्यसरी नै त मैले भनेको थिएँ हिजो। भनेपछि यो B9 हुँदा नै के गर्ने हो त अब यसको आरटिएल एकुमुलेटरलाई के गर्ने त कम्प्लिमेन्ट गर्ने। भनेपछि यसरी कम्प्लिमेन्ट इन्स्ट्रक्सन कम्प्लिट भयो। अब के गर्ने सिक्वेन्स काउन्टरलाई क्लियर गर्ने है। यसरी के गर्न मिल्छ सबै इन्स्ट्रक्सनको आरटिएल लेख्न मिल्छ के। यो गर्न सक्छ। अब यो के बुझ्छ भन त यहाँ नडाडी भने है। यो बुझ्यो है सजिलै छ सर। यो हामीले र त्यसको कोरेस्पोन्डिङ हामीले पर्फर्म गर्छौं नि त्यो एक्सकोड अनुसार त्यो त र्यान्डम राख्न हामीले जे राख्न नि पाउँछ भन्नु खोजेको थियो हैन। त्यो प्याटर्न मिलाएको हो। अब यस्तो हो के तिमीले याद गर्दै गयो भने सबै यही युज गर्दै गयो। ल मानम रे है। मैले के भने भन्दाखेरि तिमीले हेक्स कोड चाहिँ जस्तो यहाँ हेर त क्लियर ई भन्नेको लागि तिमीले यो राखेनौ रे के। भन्न खोजेको क्लियर ई भन्ने यो आइसक्यो। यसलाई गर्दिउँ न अझ यो इन्स्ट्रक्सन नै कभर हुन्छ। ल सिएमए पनि कभर गरे। यो सिएमई भन्ने रहेछ। ल कम्प्लिमेन्ट ई भन्ने रहेछ अरे। कम्प्लिमेन्ट ई द्याट मिन्स ई फ्ल्यागलाई हामीले के गर्ने भनेको कम्प्लिमेन्ट के 0 छ भने 1 बन्छ 1 छ भने 0 गर्ने खालको इन्स्ट्रक्सन हो। तर हामीले के गरेनौँ यो मोरिस म्यानेको बेसिक कम्प्युटरको युज गरेनौँ र मैले यसको लागि असाइन के गरिदिएँ यो असाइन गर्न सक्छ नि त। यस्तो प्याटर्न 7800 असाइन गरेको छु भने अब तिमीले असाइन गर्न चाहिँ यो असाइन गर्ने अनि रट्टा मार्दिएर यो लेखिदियो भने तिमीले बिगार्यौ के। अब तिमीले यसको लागि आफै गराउनु पर्यो के। द्याट मिन्स के रहेछ भन्दाखेरि रजिस्टर रिफरेन्सको लागि आर त चाहियो। आर भनेको के रहेछ D7 आई कम्प्लिमेन्ट T3 यो हुनै पर्छ। र अब हेर त के मैले यो प्याटर्न असाइन गर्न पाउँदिनँ त अफकोर्स पाउँछु नि। भनेपछि यो 8 भनेको त के हो भनेपछि यसरी काउन्ट गर्दै जाँदा यो 11th बिटमा 1 भन्ने बुझ्ने हो नि त यसले हो।
भनेपछि RB11 हुने भयो कि यसको लागि चाहिँ। अब यति बेला के हुने हो, हामीले कम्प्लिमेन्ट गर्न खोजेको केलाई, ई फ्ल्यागलाई, ई को ई कम्प्लिमेन्ट हुने भयो कि हो। र यो इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ अनि सिक्वेन्स काउन्टरलाई मैले के गर्छु, क्लियर गर्छु। भनेपछि तिमीले यदि के गर्यो, इन्स्ट्रक्सन क्लियर के छ, यो क्लियर भन्दा कम्प्लिमेन्ट ई भन्ने फ्ल्याग, यो ई फ्ल्यागलाई के गर्न खोजेको, कम्प्लिमेन्ट इन्स्ट्रक्सनको लागि यो हेक्स कोड असाइन गरेको छ भने अफकोर्स तिम्रो के आउँछ, आरटिएल पनि त्यही अनुसारको बनाउने हो कि। तिमीले जसरी लेखा त्यसैलाई इम्प्लिमेन्ट गर्दै जाने हो कि। अब उता चाहिँ त्यो युज गर्ने अनि यहाँ चाहिँ यही रट्टा मारेर त भएन नि त। त्यही भएर मैले भने कि यदि सक्छौ याद गर्न फाइन, होइन भने आफ्नै प्याटर्न असाइन गरेको छ भने त्यही आफ्नै प्याटर्नलाई इम्प्लिमेन्ट गर्दै जाने कि। बुझ्यौ? सर देखाउनु पर्छै पर्दैन त्यो माथिको असाइन गरेको, हामीले एक्स कोडमा असाइन गरेको देखाउनु पर्छै पर्दैन? यस्तो हो, तिमीले चाहिँ अब सोध्यो भने होइन, अब यो खासमा यो सोध्न सौच जस्तो चाहिँ लाउन्न। यदि उसले भनिदियो या ल तिमीलाई यसको लागि होइन, यो सब आरटिएल हो नि त इन्स्ट्रक्सनहरूको लागि, आरटिएल लेख भन्यो भने तिमीले फर्स्टमा चाहिँ हेक्स कोड असाइन गर्नै पर्छ कि। यो हेक्स कोड असाइन नगरिकन त ल हेर न, यो B11 नै हाई भन्ने त अब कुनलाई बुझ्ने त। त्यही भएर के लेख्ने भन्दाखेरि मैले के गरिदिएँ अहिले, यो CME को लागि मैले 7800 असाइन गरिदिएँ, मेरो चोइस हो है। तर बुकमा यो होइन नि त, बुकमा के रहेछ 7800 चाहिँ के को लागि, क्लियर एकुमुलेटरको लागि। त मैले यो लेखेँ भने अब मेरो लागि यो हुँदैन कि आरटिएल, अघि भर्खर मैले जे लेखेँ नि त्यही हुन्छ कि। त्यही भएर तिमीले हेक्स कोड के असाइन गरेको छौ त्यसको बेसिसमा चाहिँ के गर्ने हो, यो आरटिएल जेनेरेट गर्ने हो कि। यो आर त सेम नै हुने भयो सबैको लागि, तर यो बी कुन बिट लिने भन्ने कुरा के हुने भयो त, तिमीले के असाइन गरेको छौ यहाँ त्यसमा डिपेन्ड हुने भयो कि है। अब कतिपय के हुन्छ भन्दाखेरि यदि रट्टा मार्ने हुन्छ नि, अब म कसैलाई नराम्रो भन्न खोजेँ होइन, तर डिफ्रेन्ट आफ्नो नेचरको हुन्छ नि, कसैले जे हो त्यही याद गरिदिन्छन्, म चाहिँ याद गर्न सक्दिनँ कि, म सिस्टमेटिक वेमा जाने होइन। यदि 8085 को केस हुन्थ्यो भने मैले तिमीलाई फोर्सफुल्ली रट्टा मार भन्थेँ होइन, जसरी हुन्छ सम्झनै भन्थेँ, त्यही गर्न भन्थेँ कि, मैले पनि याद गर्नै पर्थ्यो। तर यो त्यस्तो होइन क्या, हामीले कसरी डेभलप गर्ने भन्ने आइडिया जेनेरेट गर्ने हो नि त। र यो केसमा चाहिँ मैले चाहिँ यही हुनैपर्छ भन्ने मेरो भ्यू है त। फेरि अरूले कस्तो भ्यू दिन्छ मलाई थाहा छैन होइन, मेरो भ्यू अनुसार मैले आफै असाइन गर्न सक्छु क्या है। अब के गरिदियो भन्दाखेरि बेस्ट चोइस चाहिँ भन्दा याद गर्न सक्छौ होला, याद गरिदियो भने तिमी कतै पनि फसेनौ कि है। तर मैले स्टिल देयर इज अ पोसिबिलिटी के, आफ्नै वे चाहिँ छ भनेर मात्र फोकस गर्न खोजेँ है। ठिक छ ल, भनेपछि अब यो सजिलै छ है, यो कसरी के हो भन्ने कुरा। अब यसरी नै के छ भन्दाखेरि अर्को मेमोरी रिफरेन्स इन्स्ट्रक्सन भन्ने छ होइन। अब मेमोरी रिफरेन्स इन्स्ट्रक्सनको लागि होइन के छ इन्स्ट्रक्सन माथि लिस्टेड छ यसरी नै होइन। अब तिमीले मेमोरी रिफरेन्समा चाहिँ युनिकली बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, मेमोरी रिफरेन्समा D7 = 1 त हुँदै हुँदैन, यो कति हुन्छ, कम्प्लिमेन्टेड हुन्छ, D7 कम्प्लिमेन्ट। र हामीले यहाँ चाहिँ D7 टेस्ट पनि गर्नु पर्दैन कि। मेमोरी रिफरेन्समा युनिकली के रहेछ हेर त, माथि अब फेरि यो माथि लगे एक्चुअली यहाँ हेर है, मेमोरी रिफरेन्समा D7 टेस्ट गर्नु परेन खासै होइन। अब त्यो टेस्ट गर्छ गर्न त यो मतलबै भएन, कस्तो टाइपको इन्स्ट्रक्सन हो भनेर डिटरमाइन गर्न, कस्तो टाइपको मेमोरी या रजिस्टर इनपुट आउटपुट के हो भन्नको लागि D7 त टेस्ट गर्यो। त्यसपछि के छ त भन्दाखेरि यो इन्स्ट्रक्सन के हो भनेर त टेस्ट गर्नु पर्यो नि। त्यसको लागि अब उसले के हेर्छ त, डी बिटहरू हेर्छ कि है। द्याट मिन्स D0 देखि कतिसम्म D6 सम्म हेर्छ। भनेपछि ल D0 के रहेछ 1 रहेछ भने हो, द्याट मिन्स D0 1 कति बेला आउँछ, जति बेला के हुन्छ यो इन्स्ट्रक्सन रजिस्टरको यो अपकोड पार्टमा 3वटा 0 छ भने D0 भन्ने हाई हुने हो। भनेपछि D0 भन्ने हाई हुँदाखेरि के काम गर्ने रहेछ, एन्डिङ अपरेसन। मैले अस्ति यो देखाएको थिएँ नि त, यो कसरी 0 1 2 भन्दै गएको छ भन्ने कुरा देखाएको थिएँ नि त। यो डाइरेक्ट एड्रेसिङ हो भने आई बिट के हुन्छ 0 हुन्छ। र अब त्यो कसरी असाइन गरेको रहेछ, 3वटा 0 0 0 देखि 1 1 0 सम्म यसरी असाइन गरेको हो नि त हो। भनेपछि यो भनेको डेसिमल, एक्समा भन्दा पनि डेसिमल छैन, यो 0 हो, यो भनेको कति हो 6 हो कि। त्यही भएर यसरी 0 देखि 6 सम्म के गरेको छ, यो युनिक के गरेको छ, इन्स्ट्रक्सनहरू असाइन गरेको छ कि। भनेपछि ल मानौँ एन्डिङ अपरेसन पर्फर्म गर्नु पर्यो भने कुन असाइन गरेको रहेछ यो मनिस म्यानले भन्दाखेरि, अपकोडमा के आइदियो त 3वटा बिट 0 आइदियो रहेछ भने यसले एन्डिङ गर्ने भनेको रहेछ। भनेपछि के आउनु पर्यो, डिकोडरको D7 भन्दा D0 भन्ने चाहिँ के हुनु पर्यो, हाई हुनु पर्यो कि। भनेपछि D0 हाई छ भने अब यसले के गर्छ, एन्डिङ अपरेसन। त्यस्तै D1 छ भने के गर्छ, एडिसन।
D2 छ भने के गर्छ LDA भनेपछि बुझ्यो नि मैले D0 D1 D2 के भनेको भन्दाखेरि यो अपकोड जुन आएको छ नि त्यसलाई डिकोड गरिसकेपछि भनेको के है। अब त्यही कुरा के देखाउँछ भन्दाखेरि यो टेबलमा देखाउँछ क्या यी एन्ड अपरेसन गर्न डिकोडरको D0 हाई छ भने मात्रै गर्ने हो र एन्डिङ गर्ने के हो भन्दाखेरि यहाँ हेर त एकुमुलेटरको कन्टेन्टलाई केसँग एन्डिङ गर्ने हो भन्दाखेरि त्यो एड्रेस रजिस्टर छ नि त त्यसमा त एड्रेस पार्ट छ इन्स्ट्रक्सन रजिस्टरको जुन इन्स्ट्रक्सन यो फेरि बुझ्छ कि नै है इन्स्ट्रक्सन रजिस्टरको यो 12 बिट छ नि यसलाई त कहाँ राखिसकेको हुन्छ एड्रेस रजिस्टर भनेपछि यसले के गर्यो त लोकेसन पोइन्ट गर्यो यहाँ के छ कन्टेन्ट छ त्यसलाई केसँग एन्डिङ गर्ने एकुमुलेटर त्यस्तै एड के को लागि D1 को लागि एडिसन गर्ने त्यही कुरा आयो है त। अनि यसमा के हो ई फ्ल्याग भनेको त यदि इनक्यारी आएको छ भने यो सेट हुन पर्छ भनेपछि यसरी के भयो यो टेबल भयो के को लागि भन्दाखेरि यहाँ डाइरेक्ट एड्रेसिङको लागि दिएको छ र त्यसको लागि करेस्पोन्डिङ के छ हेर त एन्ड टु एसी भन्ने अब यसको लागि आरटिएल लेखेको छ यहाँ हेर त यो बुझ्छ कि नै यो बुझ्छ कि नै हेर त बुझ्छ नि यो यहाँ हेर न एन्डिङ गर्ने हो भने D0 हुनै पर्छ ल टाइम पिरियड T4 मा के गर्यो रे भन्दाखेरि एड्रेस रजिस्टरमा भएको कन्टेन्टलाई केमा राख्यो डेटा रजिस्टरमा राख्यो है फाइनली के गर्यो मेमोरीको कन्टेन्टलाई हो तर हामीले डाइरेक्ट मेमोरीसँग नगरिकन फाइनली के हुन्छ मैले अस्ति पनि भनेको थिएँ सायद तिमीलाई भने कसलाई भने है जस्तो तिमीलाई भनिन क्या अर्कै क्लासमा जस्तो मेरो बिग डेटा एनालाइटिक्सको टपिक्सको मैले प्रेजेन्टेसन दिँदाखेरि यही कुरा हो थियो कि हामीले के गर्नुपर्छ भन्दाखेरि अब के हुन्छ भन्दाखेरि इन मेमोरी डेटा एनालाइटिक्स भन्ने हुन्छ जे पनि कुरा के गर्ने भन्दाखेरि मेमोरीमा राख्ने डेटाहरू भन्ने कन्सेप्ट छ तर फाइनली के हुन्छ भन्दाखेरि हाम्रो लास्टमा एक्जिक्युसन गर्नुभन्दा अगाडि के गर्नुपर्छ अपरेन्ड जति सबै केमा ल्याउने हो रजिस्टरमा ल्याउने भन्ने कन्सेप्ट हुन्छ क्या है त्यसमा डिस्कस चाहिँ गरेको थियो अहिले चाहिँ म गइनँ त्यता है त्यो लामो गफ हुन्छ यहाँ चाहिँ के हो भन्दाखेरि मेमोरी आएर त यसले मेमोरीको लोकेसन पोइन्ट गर्यो त्यहाँको कन्टेन्टसँग गर्ने भने तापनि त्यो फाइनली केमा ल्याउनुपर्छ यसरी डेटा रजिस्टरमा ल्याउनुपर्छ क्या त्यही भएर यो डेटा रजिस्टरमा आएको अरू केही होइन है। अनि यो भइसकेपछि त अब फाइनली के गरेको यहाँ एक्जिक्युसन गरेको छ यति हो है यो सेम कुरा। अब एडिसनको लागि D1 हुनै पर्यो T4 मा अपरेन्ड आइसक्यो डेटा रजिस्टरमा अनि T5 भन्नेमा के भइदियो त यहाँ के भइदियो यो एक्चुअल अपरेसन भयो है यसरी यो आरटिएल लेख्यो है यो त्यही माथिका कुराहरूलाई लेखेको यो सजिलै छ है। म यो चाहिँ सक्दिन्छु ल इनपुट आउटपुट पनि सक्दिम भनेको के रे खोइ भन्न क्या यो सर सक्छु है आज एउटै फ्लो हुन्छ भनेर होइन हल्का टाइम पनि रहेछ अझ जस्तै हेर है इनपुट आउटपुट इन्स्ट्रक्सनको केसमा चाहिँ अब के होला भन्ने कुरा है। अब के रहेछ इनपुट आउटपुट एआर रजिस्टर आइएको लागि D7 1 हुनै पर्दो रहेछ र आई बिट पनि 1 भयो भने के बुझ्दो रहेछ यसले इनपुट आउटपुट भन्ने बुझ्दो रहेछ भनेपछि सेम टाइममा के हुनु पर्यो D7 पनि हुनु पर्यो आई पनि हुनु पर्यो। इन्स्ट्रक्सनको टाइप डिटरमाइन गरिसक्यो अब के गर्ने हो एक्जिक्युसन गर्ने हो यो के हुँदो रहेछ रजिस्टर आइएको लागि T3 मा हुँदो रहेछ भनेपछि यसरी नै उहाँको जस्तै यो सेम हुने भयो के उता के थियो D7 आई कम्प्लिमेन्ट भन्ने थियो किन आई = 0 हुँदा रजिस्टर रेफरेन्स हुन्थ्यो नि त त्यही भएर आई कम्प्लिमेन्ट आएको थियो। अब यहाँ चाहिँ के हुन्छ नर्मल आई हुने भयो है D7 T3 यो सेम छ भनेपछि उता आर असाइन गरे चाहिँ अब यो चाहिँ सबैलाई कमन हुने भएर यो केलाई असाइन गर्यो P भन्नेलाई असाइन गर्यो ठीक छ भनेपछि यो P भयो। अब उता जस्तै इन्स्ट्रक्सन रजिस्टरको कुन बिटलाई हाई गर्ने त्यसरी नै BI भन्ने इनेबल के अरे BI भन्नेले रिप्रेजेन्ट गर्यो है यो आई भन्ने त्यो पोजिसनको बिट चाहिँ 1 भन्न खोजेको रहेछ है भनेपछि ल यो इनपुट भन्ने जुन इन्स्ट्रक्सन छ नि INP त्यसको लागि के रहेछ भन्दाखेरि यो यसको लागि कति हो F भन्ने फिक्स हुन्छ F भनेको कति रे D7 र I ले F भन्ने खान्छ र बाँकीको लागि के गरेको छ 800 भन्यो भने यसको लागि के गर्ने रहेछ हेर त इनपुट भन्ने गर्ने रहेछ भनेपछि यो 8 भनेको त के हो भनेपछि यो 100 हो बाँकी 0 आउँछ भनेपछि त 0 देखि काउन्ट गर्दा 11 बिट हाई हो नि त त्यही भएर PB11 हुँदाखेरि के गर्ने रहेछ भन्दाखेरि इनपुट रजिस्टर कति बिटको 8 बिटको तर एकुमुलेटर कति बिटको 16 बिटको भनेपछि 8 बिटलाई 16 बिटमा राख्नु पर्यो भने के गर्नु पर्यो भन्दाखेरि एकुमुलेटरको लोअर 8 बिटमा राख्नु पर्यो त्यही भएर इनपुट रजिस्टरको कन्टेन्टलाई कहाँ राख्ने भयो भन्दाखेरि एकुमुलेटरको लोअर 8 बिटमा राख्यो। अब यस्तो के छ भन्दाखेरि FGI र FGO भन्ने छ यसको लागि हल्का माथिको टपिक डिस्कस गर्छु है त
यो बुझ्छ अब यो यति सबै यो सायद बुझ्छ जस्तो लाग्यो बुझ्दैन भने भन अझ एउटा दुईटा गर्छु हैन भने यो फ्ल्यागको कन्सेप्टमा माथिबाट क्लियर गर्छु यो अब PB11 भयो PB10 भनेको बुझ्छ आउट भन्ने इन्स्ट्रक्सन रहेछ यो सबलाई कमन हुने भयो के को लागि आइओ रिलेटेड इन्स्ट्रक्सनको लागि र के रहेछ यो 10 भन्ने बिट के रहेछ 1 रहेछ त्यसको लागि यो असाइन गरेको रहेछ माथिको हेक्स कोड त्यो टेबलबाट आएको है यसरी नै आयो तर यहाँ हेर न अब यो FGI र FGO भन्ने के रहेछ भन्ने कुरा छ त्यसको लागि चाहिँ हल्का कुरा के गर्नुपर्छ भन्दाखेरि यो इनपुट आउटपुटको कुरा गर्नुपर्छ के जस्तो के हो भन्दाखेरि माइक्रोप्रोसेसर के हो यो भनेको यसले सिक्वेन्सली के गर्छ इन्स्ट्रक्सनहरू फेच डिकोड गर्ने हो यसले एक्जिक्युट गर्ने हो नि त भनेपछि कुरा के आउँछ भन्दाखेरि जति बेला इनपुट आउटपुट डिभाइसहरूलाई के गर्नुपर्ने हुन्छ सब गर्नुपर्ने हुन्छ नि त्यसले के गर्नुपर्ने हुन्छ भन्दाखेरि इन्टरप्ट हुनुपर्ने हुन्छ कि यो चाहिँ हो भनेपछि ल मानम कुनै किबोर्ड भन्ने छ भने उसले के गर्ने इनपुट दिने हो नि त प्रोसेसरलाई भनेपछि किबोर्ड छ किबोर्डले अब के गर्ने हो ट्रान्समिट गर्ने हो नि त उसको लागि प्रोसेसरको लागि हो अब ट्रान्समिटर इन्टरफेसबाट के गर्ने भयो यसले चाहिँ इनपुट रिसिभ गर्ने भयो के हो त्यसको लागि के छ हेर त इनपुट रजिस्टर भन्ने छ इनपुट रजिस्टरको कन्टेन्ट कहाँ जाने हो एकुमुलेटरमा जानुपर्ने हो के तर यो जानको लागि के हुनुपर्छ भन्दाखेरि यो इनपुट भन्ने फ्ल्याग हुनुपर्छ के त्यो फ्ल्याग के हुनु पर्यो सेट हुनु पर्यो के यदि यो प्रोसेसरले यसलाई सल्भ गर्नुपर्ने हो भने त्यो सेट हुन्छ अनि उसले के गर्छ त फाइनली कन्टेन्ट एकुमुलेटरमा राख्छ यो इनपुटतिरको कुरा भयो त्यस्तै आउटपुटको कुरा गर्ने हो भने एकुमुलेटरमा प्रोसेस गरेर केही रिजल्ट लागेको छ कुनै डिभाइसमा हामीले के गर्नुपर्ने पर्छ आउटपुट फाल्नुपर्ने छ भने त्यसलाई केमा गर्छ भन्दाखेरि आउटपुट रजिस्टरमा राख्ने भयो हो इनिसियली के हुन्छ भन्दाखेरि आउटपुट यो FGO आउटपुट फ्ल्याग भन्ने सेट हुन्छ त्यो सेट भएको कन्टेन्ट सेट भइसकेपछि के गर्छ भन्दाखेरि आउटपुट रजिस्टरमा भएको कन्टेन्टलाई अब के गर्छ प्रिन्टरमा फालिदिन्छ हो अब यो प्रिन्टरमा फाल्नको लागि के हुन्छ यहाँ इन्टरफेस चाहिँ हुन्छ अब तिमीले यो सायद 8085 पढिसकेपछि पढ्यो होला है तिमीले DMA भन्ने पनि पढेको छ है त्यस्तै के गरेको छ PIC भनेर पनि पढायो होला पेरिफेरल यो के रे प्रोग्राम यो इन्टरप्ट कन्ट्रोलर भनेर पढाएको थियो है जस्तो 8257 भन्ने पढेछ तिमीले हैन अनि 8255 भन्ने पढेको छ है त्यहाँ अनि 8251 भन्ने गरेर यसरी डिफ्रेन्ट तिमीले के गरेको छ यो कन्ट्रोलरहरू पढाएको के हैन उनीहरूले के गर्ने हो भन्दाखेरि इन्टरफेस प्रोभाइड गर्छ कि इनपुट आउटपुटको लागि हो भनेपछि यो FGI र FGO भन्ने जुन छ यो इनपुट फ्ल्याग र आउटपुट फ्ल्याग यो चाहिँ के हुन्छ भन्दाखेरि इनपुट डिभाइसबाट के छ भन्दाखेरि इन्फर्मेसन रिसिभ गर्नु पर्यो त्यति बेला इनपुट फ्ल्याग भन्ने सेट हुने भयो त्यस्तै आउटपुटबाट के रे आउटपुटमा चाहिँ के गर्नु पर्यो एकुमुलेटरमा भएको इन्फर्मेसन ट्रान्समिट गर्नु पर्यो भने आउटपुट फ्ल्याग युज गर्छ के हो यो दुईवटा युज गरेर के हुन्छ भन्दाखेरि पछि इन्टरप्ट इनेबलको लागि हामीले पछि फेरि तल हेर्छौँ त्यसको लागि हेल्प हुन्छ के फर्दर हो भनेपछि जति बेला इनपुट आउटपुट डिभाइससँग कम्युनिकेट गर्नुपर्छ यो दुईवटा फ्ल्यागहरू सेट रिसेट भएको बेसिसमा के गर्छ डेटाहरू इन आउट भइरहेको हुन्छ के है र त्यही कुरा के गरेको भन्दाखेरि यहाँ देखाएको हो क्या है भनेपछि इनपुट रजिस्टरमा भएको कन्टेन्टलाई एकुमुलेटरमा राखिसकेपछि त अब के भयो सुरुमा इन्टरप्ट थियो फ्ल्याग सेट भयो अब यो ट्रान्समिट गरिसकेपछि त अब फेरि के हुनु पर्यो फ्ल्याग रिसेट हुनु पर्यो के त्यही कुरा मात्र देखाएको सिमिलर फर के त यो आउटपुटको केसको लागि के है भनेपछि यसरी यो के भइदियो इनपुट आउटपुट इन्स्ट्रक्सन पनि मैले कभर गरेँ है त भनेपछि हामीले आज के डिस्कस गऱ्यौँ भन्दाखेरि यो कस्तो कस्तो खालको RTL इन्भल्भ हुँदो रहेछ त डिफ्रेन्ट टाइपको इन्स्ट्रक्सनमा मेमोरी रिफरेन्स रजिस्टर रिफरेन्स र आइओको लागि डिस्कस गरियो है त ल आजलाई चाहिँ अब यति नै गरौँ क्या धेरै टाइम चाहिँ ठ्याक्कै भयो तर टपिक चाहिँ धेरै नै कभर भएको छ तिमीलाई भाष लाग्यो कि सजिलै ला बुझ्दै गयो भने त सजिलै छ होइन ल केही क्वेसन छ भने सोध होइन भने यो प्रोग्राम इन्टरप्ट चाहिँ भोलि स्टार्ट गरौँ न मान्छौ भने त मैले त आजै सक्दिन्थेँ यो सबै सेम टाइपको होइन यहाँसम्मै तर गाह्रो हुन्छ होला है सर हामीले अगाडि छ नि एउटा टाइम घटाएको थियो नि सर त्यो माथि गर्दाखेरि डेटा रेजिस्टर नभएर हजुर त्यो माथि हामीले एउटा स्किप गरे भन्नुभएको थियो नि सर गरेको थियौँ नि हामीले यसरी माथि जानु होइन सर अझै माथि आउँदैन त अब होइन सर हामीले एउटा टाइम स्टेट त्यो भन्नाले नभएर डाइरेक्ट हामीले इन्स्ट्रक्सन रेजिस्टरमा हाल्थ्यौँ नि सर त्यो उसको भनेको के यहाँ भनेको तिमीले यो उसँग कम्पेयर गर्दै आयो क्या मैले 8085 सँग 8085 जस्तो ठ्याक्क छैन क्या यहाँ 8085 मा के हुन्थ्यो मैले तिमीलाई अस्तिदेखि भनिरहेको थिएँ खासमा
फर्स्टमा पीसी को कन्टेन्ट केमा राख्छ 8085 मा AR मा, त्यहाँ चाहिँ MAR भन्ने हुन्छ के हैन। अनि MAR को कन्टेन्टलाई बल्ल केमा राख्थ्यो MBR मा राख्थ्यो के, बुझ्यौ नि। अनि MBR मा भइसकेपछि बल्ल के हुन्थ्यो अरे MAR को कन्टेन्ट केमा हुन्थ्यो भन्दा यो यस्तो हो क्या, MBR मा राख्ने भन्दा नि यसलाई यो त लोकेसन पोइन्ट हुनुपर्छ। यहाँ मैले यो स्टेप छैन क्या, यहाँ चाहिँ मेमोरी बफर रजिस्टर भन्ने छैन के है। यसलाई पछि बल्ल केमा राख्ने हो इन्स्ट्रक्सन रजिस्टरमा राख्ने हो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यही यो एउटै कमन बस हुने हुनाले हैन, यो स्टेप चाहिँ हुँदैन क्या। यो 8085 पढ्दाखेरि चाहिँ आउँथ्यो, यहाँ चाहिँ छैन के, त्यही कुरा भनेको, अरु केही हैन है। वहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि लोकेसन पोइन्ट गरिसकेपछि जुन अपकोड भन्दा नि इन्स्ट्रक्सन छ नि, यो भनेको त यो लोकेसन पोइन्ट गरेको हो नि त। जस्तो यो पोइन्टरको कन्सेप्ट तिमीले भनिसकेको थियो होला, के अरे पढिसक्यो होला नि त। जस्तो यो लेख्नु र हैन, मैले यो लेख्नु भनेको इन्टायरली डिफ्रेन्ट कुरा हो नि त। यो भनेको एड्रेस रजिस्टरमा भएको कन्टेन्टलाई कतै राख्ने हो है, र यो भनेको के हो, एड्रेस रजिस्टरले लोकेसन पोइन्ट तिमीले एरे पोइन्टर पढेको छ, त्यो लोकेसन मेमोरी लोकेसन पोइन्ट भएको भनेको हो के, त्यहाँको कन्टेन्टलाई राख्ने भनेको के। भनेपछि यहाँ आएर त हामीले 8085 पढ्दाखेरि के हुन्थ्यो, त्यो लोकेसन पोइन्ट गरिसकेपछि त्यसलाई केमा राख्थ्यो डेटा बस थ्रु ट्राभल गरेर हैन, त्यहाँ MBR को कन्सेप्ट भन्ने आउँथ्यो के। यहाँ चाहिँ त्यो स्टेप छैन के, यसलाई डाइरेक्टली के राखेको छ इन्स्ट्रक्सन रजिस्टरमा राखेको छ के, त्यति कुरा मात्रै हो। बुझ्यौ? बुझ्यो सर। अरु के क्वेशन छ भने सोध, कि हल्का एक्स्ट्रा लम्बाइ दिने हो के छ? सजिलै छ क्या, यो एउटै टाइपको कुरा आउँथ्यो अनि तिमीलाई नै सबै समअप हुन्थ्यो भनेर। तिम्रो 3 दिन मात्र क्लास भएर मलाई खास यो प्रब्लम भएको हो के, अरु कलेजमा खास फुल विक नै भइराखा के हैन। अनि कस्तो तनाव के, अब त्यो त्यही अनुसार जाँदा ठिक हुन्थ्यो भनेर। अनि तिमीहरूको अहिले 3 दिन हुनु र मैले बढी लिएर तिमीले बढी पढ्न टाइम पाउँछौ नि त। प्रत्येक दिन राख्नु भन्दा मैले कुनै दिन 1.5 घण्टा लिँदाखेरि त त्यो साइडबाट तिमीलाई फाइदै हुन्थ्यो नि त। त्यसरी भने हो के रे है। यो पनि सजिलै थियो क्या, के हल्का हेर्दिम प्रोग्राम इन्टरप्ट भन्ने। हैन अब भोलि त हो नि अर्को क्लास, त्यसपछि त मेरो क्लासै हुँदैन। त्यही भएर एकदमै के त्यो धेरै ल्याग हुने भयो के तिमीहरूको क्लास हैन। अनि उस्तै परे अब एक्जाम चाँडै हुन्छ नि, यो तिमीहरूको सेकेन्ड सेमको गरेर थर्ड सेमको लागि प्रेसर दिन खोज्यो भने तनाव हुन सक्छ भनेर। खास चाहिँ फुल क्लासै गर भने हो नि त टियुले त, यसरी 2-3 वटा क्लास मात्र गर भन्ने कुरो त हैन नि त है। अनि तिमीहरूको त्यसै पनि 6 महिना पहिल्यै गइसकेको छ, अब फेरि 6 महिना राख्दियो भने त तिम्रो त 1 वर्ष भनेको थोरै हैन नि त यार। 1 वर्षमा मान्छेले कति के गरिसकेको हुन्छ है, त्यो सेन्समा हो है। अब अचानक इक्जाम गरिदिने भन्यो भने कोर्स सक्न चाहिँ गाह्रो हुन्छ क्या। त्यही भएर तिमीहरूको 3 घण्टा मात्र हप्ताको त्यो अलि ठिक लान नलाएर मात्रै हो है। जस्तो सर भनिदिनु जस्तो एकदम सजिलो छ है, तिमीले के भन्छौ भन्ने कुरा यो माथिकै जोडिन्छ के, यो अनि यो भइसकेपछि यति भएपछि यो सब एउटै कुरा थियो क्या। अनि यो अर्को कुरा हामीले अर्को दिन हेर्थ्यौँ, अनि कोर्स ठ्याक्कै सकिन्थ्यो क्या अर्को विकमा यो च्याप्टर चाहिँ। नत्र अनि अर्को विकमै सक्न गाह्रो हुन्छ। हल्का लिदिम, फेरि मनै छैन भने त के कर गर्नु र भन है। तिमीहरूको यसपछि क्लास पनि छैन के, लिदिम है हल्का है त। ल एउटा छ यो प्रोग्राम इन्टरप्ट भन्ने छ के। जस्तो हेर न, हामीले अहिले जुन इन्स्ट्रक्सन हेऱ्यौँ त्यो इन्स्ट्रक्सनमा के थियो भन्दा हामीले प्रोग्रामको त के अरे इन्टरप्टको त कुरै गरे छैन के हैन। ओके, मेरो फर्स्टमा चाहिँ म ल्यापटप चार्जरमा राख्छु है, यत्रो बेर भयो बिहान। अनि हल्का गाह्रो लाग्यो भने मैले सबै रेकर्ड गर्दै आएँ नि त हैन, म अपलोड गरिदिन्छु, टेन्सन नलिनु। रेकर्ड हेर, अनि प्रब्लम छ भने नेक्स्ट क्लासमा सोध्दा हुन्छ है। जस टाइम चाहिँ युटिलाइज गरौँ भन्ने कुरा मात्र, अरू केही होइन हैन। 3 दिन मात्र भएको भएर तिमीहरूको अरू क्लास पनि त छैन नि त। ल हेर है, अहिलेसम्म हामीले के हेऱ्यौँ भन्दाखेरि जस्तो इन्स्ट्रक्सन रजिस्टरमा इन्स्ट्रक्सन आयो, त्यसलाई डिकोड गऱ्यौँ। डिकोड गरेको बेसिसमा हामीले D7 टेस्ट गऱ्यौँ फर्स्टमा। D7 टेस्ट गरिसकेपछि अब रजिस्टर आइयो या मेमोरी के हो आइडेन्टिफाई गऱ्यौँ। फर्दर अब आई बिट हेरेर हैन रजिस्टर आइयो या डाइरेक्ट इन्डाइरेक्ट आइडेन्टिफाई गऱ्यौँ। तर त्यति मात्र हुँदैन नि त। जस्तो
माइक्रोप्रोसेसर पढ्दाखेरि के भन्यो भन्दाखेरि अब यही आउँछ यो लजिकल भ्यू अफ मेमोरी है। इन्स्ट्रक्सनहरू यसरी के हुन्छ अरे भन्दाखेरि सिक्वेन्सली के हुन्छ, फेज डिकोड एक्जिक्युट हुन्छ नि त, यो सिक्वेन्सियल प्रोसेस हो के। तर कन्डिसन हुन्छ नि त त्यहाँ के हुन्छ भन्दाखेरि ल मानव यस्तै इनपुट आउटपुट डिभाइसलाई सर्भ गर्नु पर्यो हैन, अनि तिमीले त्यत्रो प्रोग्राम गरेको छ, तिम्रो नर्मल लोकेसनबाट डिफ्रेन्ट लोकेसनमा के गर्नुपर्ने हुन्छ, ब्रान्चिङ गर्नुपर्ने हुन सक्छ हो। भनेपछि यस्तो केसेसमा के हुन्छ भन्दाखेरि नर्मल फ्लोबाट बाहिर जानुपर्ने हुन्छ कि है। भनेपछि अब तिमीले त इन्टरप्ट भनेको के हो, पोलिङ भनेको के हो सबै पढिसकेको छ नि त। जस्तो के हो भन्दाखेरि दुईटा स्टेट हुन्छ के, पोलिङ र इन्टरप्ट भन्ने हुन्छ। मेन के हुन्छ भन्दाखेरि अब हामीले सिपियुको साइडबाट जाने हो के। सिपियु भनेको एकदम फास्ट हो क्या। जस्तो अब अहिलेको सिपियुको कुरा गर्ने हो भने यिनीहरूको अपरेटिङ जुन स्पिड हुन्छ नि तिनीहरू भनेको नानो सेकेन्डदेखि पिको सेकेन्डको रेन्जमा हुन्छ है। अब पिको सेकेन्डमा त्यतातिर टेक्नोलोजी जाँदैछ, नर्मली नानो सेकेन्ड छ हो। म्हणजे त्यो त्यति फास्ट अपरेसन गर्छ हैन। ल मानव रे उसले के गर्नु पर्यो भन्दाखेरि इनपुट आउटपुट डिभाइसलाई सर्भ गर्नुपर्ने छ। यिनीहरूलाई त अब इन्टरप्टको कन्सेप्ट त्यहाँबाट आउने हो कि इनपुट आउटपुट डिभाइस गर्नु पर्यो के अरे, इनपुट आउटपुट डिभाइसलाई सर्भ गर्नुपर्ने छ। तर कन्सेप्ट के को छैन भन्दाखेरि इन्टरप्टको कन्सेप्ट छैन। भनेपछि यो के गर्नुपर्छ भन्दाखेरि माइक्रोप्रोसेसरले कन्टिन्युअसली के गर्नुपर्छ, पोलिङ गर्नुपर्छ के यिनीहरूको स्टेट के छ भनेर हो। पोलिङ भनेको के गर्छ भन्दाखेरि सर्टेन टाइम इन्टरभलमा उनीहरूलाई के गर्ने हो भन्दाखेरि स्टाटस चेक गरिराख्ने हो क्या है। डाइरेक्ट मोनिटरिङ टाइपको के हुन्छ पोलिङ, पोलिङ भनेको डाइरेक्ट मोनिटरिङ हो है। त्यो गर्दाखेरि यसले के गर्छ भन्दाखेरि यसको त एकदम त्यो हुन्छ नि इम्पोर्टेन्ट के छ, त्यो टाइम चाहिँ स्पेन्ड हुने भयो के। त्यसले गर्दा के गर्छ भन्दाखेरि डिले इन्ट्रोड्युस गर्छ। अब यो टाइपको प्रब्लम नआओस् भन्दा के इन्ट्रोड्युस गर्ने हो, त्यहाँ इन्टरप्टको कन्सेप्ट इन्ट्रोड्युस गर्ने हो कि। भनेपछि ठ्याक्कै यसलाई कस्तो जोइन गर्न मिल्छ भन्दाखेरि जस्तो फोन चाहिँ के गर्ने भन्दाखेरि साइलेन्ट मोडमा राख्ने कि के गर्ने भन्ने कुरा छ कि। जस्तो के भइदियो भन्दाखेरि तिमी क्लासमा बस्दा होइन फोन साइलेन्स मोडमा राख्नै पर्ने भन्ने अब्लिगेसन छ भने र तिम्रो केही काम छ भने त्यो कुनै पर्टिकुलर डेमा है, तिमीले के गर्नुपर्छ भन्दाखेरि ल कसैको अब इम्पोर्टेन्ट कल आउने हो भने कल आयो कि नै भनेर तिमीले के गर्छौ कन्टिन्युअसली टेस्ट गरेर आउँछ नि त फोनको स्ट्याटस आयो कि नै भनेर साइलेन्समा छ भने हो। भनेपछि तिमीले त के गर्छौ भन्दा तिमी कम्प्लिटली डिस्ट्र्याक्ट हुन्छौ कि। यदि तिमी माइक्रोप्रोसेसर हो भने तिमीले त्यहाँ हेरिराख्नु पर्यो भने र तिमीले अब क्लास लिइरहेको छौ, फोन पनि कन्टिन्युअसली चेक गरे हो भनेपछि टिचरले के भन्यो त्यो त केही पनि ख्याल हुँदैन है। भनेपछि कति कोही कुराहरू बिर्सिरहेको हुन्छ, प्रब्लम आउँछ के। त्यस्तै चाहिँ के हुने भयो भन्दाखेरि माइक्रोप्रोसेसरले के गर्नु पर्यो, यदि पोलिङ युज गर्यो भने उसले कन्टिन्युअसली स्ट्याटस चेक गर्नुपर्छ, जसले गर्दा के हुन्छ त्यो त्यसको जुन इम्पोर्टेन्ट जुन त्यो छ नि स्पिड चाहिँ के जान्छ भन्दाखेरि नराम्रो काममा चाहिँ युज गर्नुपर्ने हुन्छ कि। त्यस्तो हेर न नानो सेकेन्डमा प्रोसेस गर्ने उसले के प्रोसेस गर्न सक्थ्यो, जब स्ट्याटस चेक गर्नको लागि के गर्नुपर्ने भयो, स्पेन्ड गर्नुपर्ने भयो। र त्यसरी नै तिम्रो के भइदियो, फोन चाहिँ अब भाइब्रेसनमा भइदियो अन्त के भयो, तिमीले फोन चेक गरिराख्नु परेन भन नि त। जति बेला कल आउँछ के हुन्छ भाइब्रेट हुन्छ, अब तिमीले के गर्छौ पिकअप गर्छौ होइन पर्मिसन मागेर। त्यति बेला तिमी जति बेला भाइब्रेट हुन्छ त्यति बेला मात्र के हुने भयो, डिस्ट्र्याक्ट हुने भयो नि त। अरू बेला त कन्टिन्युअसली के छ तिमी कन्सन्ट्रेट गरिरहेको हुन्छौ। त्यस्तै चाहिँ अब यहाँ के भइदियो, पोलिङ युज नगरिकन इन्टरप्ट युज गर्यो भने के हुन्छ भन्दाखेरि अब माइक्रोप्रोसेसरले कन्टिन्युअसली टेस्ट गर्नु परेन कि है। अब जति बेला के हुन्छ इन्टरप्ट आएको हुन्छ त्यसलाई के गरेको हुन्छ, इन्टरफेसहरू हुन्छ कि अघि पिआइसी डिएमए के कुराहरू गरे नि, तिनीहरूले के गर्छ भन्दाखेरि फ्ल्यागहरू सेट रिसेट गरिदिरहेको हुन्छ कि। र त्यो फ्ल्याग सेट रिसेटको बेसिसमा अब एउटा स्टेटमा मात्र के गर्छ भन्दाखेरि माइक्रोप्रोसेसरले त्यो फ्ल्यागको बेसिसमा चाहिँ के गर्छ, इन्टरप्ट आयो भन्ने के गर्छ पर्सिभ गर्छ र उसले के गर्छ त्यो डिभाइसहरूलाई के गर्छ सर्भ गर्छ कि है। त्यसरी इन्टरप्टले काम गर्ने हो है। र यो प्रोग्राम इन्टरप्ट के भनेको छ, यो भर्खर भनेका कुराहरू भए है। अब त्यो इन्टरप्ट टेस्ट गर्नको लागि के हुन्छ, इन्टरप्ट इनेबल फ्ल्याग भन्ने हुन्छ कि है। यो पनि फ्लिपफ्लप नै भयो। त्यो हो भने अब हेर है मानव यो के रहेछ भन्दाखेरि अब यहाँ सिम्पली हामीले के मात्र टेस्ट गरौँ भन्दाखेरि इन्टरप्ट साइकल हो कि होइन भन्ने टेस्ट गरौँ है त। अब यहाँ एउटा बिट के छ भन्दा आर बिट भन्ने छ हेर है। यो आर के छ 0 छ भने एउटा हो भन्ने बुझ्छ, आर 1 छ भने अर्को हो भन्ने बुझ्छ। जस्तो अब यो आर के को लागि रहेछ भन्दाखेरि इन्टरप्ट हो कि होइन। यदि नर्मल साइकल हो, इन्स्ट्रक्सन हुन्छ नि सिरियली जाने हो कि कतै इन्टरप्ट भएर डिफ्रेन्ट लोकेसनमा ब्रान्च गरेर होइन सबरुटिन कलबाट हो या ब्रान्चबाट हो या केबाट हो त्यता गएर सर्भ गर्ने टाइपको इन्स्ट्रक्सन हो भने डिटरमाइन गर्नको लागि यहाँ के युज गरिरहेछ, आर बिट युज गरिरहेछ के है। ल अब हेर यदि आर बिट 0 छ भने हेर है यो इन्स्ट्रक्सन के हो भन्दाखेरि नर्मल इन्स्ट्रक्सन साइकल आयो।
भनेपछि इन्स्ट्रक्सन के हुन्छ फेच एन्ड यो डिकोड हुने भयो इन्स्ट्रक्सन हो। अब यो पार्ट अघि माथि हेरे हम अहिले यो तल कम्बाइन गरेर हेरौँला भनेपछि फेच एन्ड डिकोड हुने भयो। फेच एन्ड डिकोड भइसकेपछि अब हेर है त अलवेज के गर्छ भन्दाखेरि माइक्रो प्रोसेसरले जब इन्स्ट्रक्सन एक्जिक्युट गर्ने टाइम हुन्छ नि त्यति बेला इन्स्ट्रक्सन एक्जिक्युट हुने बेला उसले के गर्छ भन्दाखेरि इन्टरप्ट फ्ल्याग चाहिँ त्यति बेला मात्र टेस्ट गर्छ के। अब कन्टिन्युअसली पोलिङ नगरिकन एउटा टिपिकल टाइममा मात्र उसले के गर्ने भयो भन्दाखेरि यो इन्टरप्ट फ्ल्यागहरू के गर्छ टेस्ट गर्छ के। ल हेर है त अब यो इन्टरप्ट फ्ल्याग के छ 0 छ भने अब त यो त के भइदियो इन्टरप्ट भन्दै होइन, त्यही भएर यो अब यो साइकल सक्यो एक्जिक्युसन सक्यो। अब माथि जान्छ 8-0 होला है। तर के रहेछ भने इन्टरप्ट इनेबल के छ 1 छ भने इन्टरप्ट इनेबल 1 छ या है। यो भइसकेपछि अब के हो इनपुट अब अघि माथि भर्खर हेर्थ्यौँ नि इनपुट आउटपुटलाई सर्भ गर्नको लागि के हुन्छ अरे इनपुट फ्ल्याग र आउटपुट फ्ल्याग भन्ने दुईटा फ्ल्याग हुन्छ र यो सेट छ भने हेर त इनपुट फ्ल्याग सेट छ भने यति बेला पनि के हो यो भनेको इन्टरप्ट सर्भ गर्नुपर्ने हुन्छ र यो छैन भने अब यसले अर्को के पनि टेस्ट गर्नुपर्ने हुन्छ त आउटपुट फ्ल्याग पनि त टेस्ट गर्नुपर्ने हुन्छ है। भनेपछि अब यसले यो कन्डिसन पनि हेर्ने भयो के भनेपछि यो छ भने अब के गर्नुपर्ने हो हामीले त यो आर भन्ने कन्डिसन के को लागि राखेको रे यदि यो आर इक्वल्स टु 1 छ भने इन्टरप्ट साइकल हो भनेपछि यो सेट हुन्छ। अब नेक्स्ट टाइममा के गर्नुपर्ने रहेछ भन्ने बुझ्छ त उसले इन्टरप्ट गर्ने भन्ने बुझ्छ के है। त्यसपछि अब यसले के गर्छ इन्टरप्ट साइकलतिर जान्छ है। र अब इन्टरप्ट साइकल हो भने त के हो भन्दाखेरि प्रोग्राम काउन्टरमा सर्टेन कन्टेन्ट हुन्छ है। प्रोग्राम काउन्टरमा सर्टेन कन्टेन्ट छ भने अब इन्टरप्ट सर्भ गर्ने हो भने तिमीले त यत्रो पढेको छ होला है। प्रोग्राम काउन्टरको कन्टेन्ट चाहिँ अब कतै सेभ गर्नुपर्ने हुन्छ, आइदर तिमीले स्ट्याकमा सेभ गर्ने हो या डिफ्रेन्ट रजिस्टरमा सेभ गर्ने हो। 808 पढ्दाखेरि स्ट्याकमा सेभ गर्ने भन्ने कन्सेप्ट हेरेको थियो होला है। भनेपछि के गर्नुपर्छ भन्दाखेरि हामीले अहिले ल मानौँ म प्रोग्राम काउन्टरको कन्टेन्ट केही ल 2050 भन्ने कुनै एड्रेसमा अहिले यतिकै मैले माने है यो एड्रेसमा छु भने म योभन्दा डिफ्रेन्ट एड्रेसमा जानुपर्ने हो नि त इन्टरप्ट भएपछि त यहाँ गए। अब इन्टरप्टमा के हुन्छ यो इन्टरप्ट सर्भ भइसकेपछि के हुन्छ ब्याक टु द इनिसियल पोजिसनमा आउनुपर्ने हुनसक्छ हो। भनेपछि हामीलाई त यो रिटर्न एड्रेस त चाहियो नि त, त्यही भएर के गर्छ भन्दाखेरि यदि इन्टरप्ट साइकल हो भने रिटर्न एड्रेसलाई कतै स्टोर गर्छ है। र यो केसमा के गरेको रहेछ यो मोरिस मानेको बेसिक कम्प्युटरमा चाहिँ उसले चाहिँ के गर्दो रहेछ स्टोर रिटर्न एड्रेस इन लोकेसन 0 के भनेपछि यी मेमोरीको लोकेसन 0मा चाहिँ के गर्दो रहेछ भन्दाखेरि प्रोग्राम काउन्टरको कन्टेन्टलाई स्टोर गर्यो। त्यसपछि के गर्यो इन्स्ट्रक्सन ब्रान्च टु लोकेसन 1 हेर है इन्टरप्ट इन्काउन्टर हुने बित्तिकै के गर्यो रिटर्न एड्रेस चाहिँ सेभ गर्यो र यसले के पनि भन्यो भन्दाखेरि लोकेसन 1 मा चाहिँ के गर भन्दियो ब्रान्च गर भन्दियो भनेपछि यहाँ सेभ गर्यो अनि यो लोकेसनमा चाहिँ के गरिदियो जानुपर्ने भनेपछि त त्यो के गर्नु पर्यो यो लोकेसन 1 को कन्टेन्टलाई के गर्नु पर्यो प्रोग्राम काउन्टरमा लोड गर्नु पर्यो। र अब हेर त यो प्रोग्राम काउन्टरमा चाहिँ कस्तो छ भन्दाखेरि इन्स्ट्रक्सन हेर त डाइरेक्ट एड्रेसिङ रहेछ। इन्स्ट्रक्सन कस्तो रहेछ ब्रान्च अनकन्डिसनल्ली केही टेस्ट नै गर्नु परेन र जाने लोकेसन के रहेछ 1120 भन्ने लोकेसनमा रहेछ भनेपछि र हेर त यसमा ब्रान्च गरेर यो लोकेसन भित्र चाहिँ के रहेछ हेर त आइयो प्रोग्राम भनेपछि अहिले हामीले हेरेको के हो ल इनिसियल्ली के रहेछ भन्दाखेरि बिफोर इन्टरप्ट के रहेछ भन्दाखेरि ल मेन मेमोरी यहाँ रहेछ हैन। मेन मेमोरी के अरे मेन मेमोरी यो भयो मेन मेमोरीमा अब मेन प्रोग्राम यहाँ छ हो। मेन प्रोग्राम अब सिक्वेन्सियली गर्ने कुरा भयो नि त त्यो टास्क गरिरहेको रहेछ र रिसेन्टली के रहेछ प्रोग्राम काउन्टरको कन्टेन्ट कति रहेछ 256 र यो 256 भइसकेपछि यहाँ हेर है अबको इन्स्ट्रक्सन कस्तो रहेछ भन्दाखेरि इन्टरप्ट जेनेरेट गर्ने टाइपको इन्स्ट्रक्सन नै त्यस्तै हुनसक्छ या इनपुट आउटपुट डिभाइसले गर्दाखेरि त्यस्तो हुनसक्छ या कुनै कन्डिसनले के रहेछ इन्टरप्ट आउने रहेछ भनेपछि यो अब मेन प्रोग्राम भन्दा डिफ्रेन्ट लोकेसनमा यहाँ जानुपर्ने हो नि त हो। भनेपछि यो बिफोर इन्टरप्ट यस्तो रहेछ। अब के भइदियो भन्दाखेरि इन्टरप्ट आइसकेपछि हामीले के भनेको भन्दाखेरि लोकेसन 0 मा चाहिँ के गर्ने रे भन्दाखेरि अहिले प्रोग्राम काउन्टरको कन्टेन्ट यो थियो यसलाई सेभ गर्यो के रिटर्न एड्रेस सेभ गर्यो। यो गइसकेपछि अब यो लोकेसनमा के रहेछ भन्दाखेरि त्यो इन्टरप्ट रिलेटेड प्रोग्राम आइयोलाई सर्भ गर्ने यहाँ लेखेको रहेछ। अब यहाँ जानको लागि यसले कसरी डिजाइन गरेको रहेछ भन्दाखेरि यो लोकेसनमा चाहिँ के गरेको रहेछ यहाँ जानको लागि प्रोग्राम डिफाइन गरेको रहेछ भनेपछि डाइरेक्ट एड्रेसिङ रहेछ ब्रान्च अनकन्डिसनल्ली कुन एड्रेसमा डाइरेक्टली 1120 मा यहाँ गयो के। ल
यो अब के गर्छ, यो इनपुट आउटपुट प्रोग्राम फेच डिकोड एक्जिक्युट गर्छ सक्छ। यो सकिसकेपछि अबको इन्स्ट्रक्सन के छ हेर त, इन्डाइरेक्ट छ, इन्डाइरेक्ट रे हैन, तर कस्तो ब्रान्च अनकन्डिसनल्ली कहाँ जाने, कहाँ कुन एड्रेसलाई हेर्न भनेको छ हेर त, यो 0 भन्ने एड्रेसलाई भनेको छ के। भनेपछि यहाँ के भइदियो थाहा छ, ब्रान्च अनकन्डिसनल्ली हो तर एड्रेसिङ मोड कस्तो रहेछ, इन्डाइरेक्ट। अहिले एड्रेस स्पेसिफाई गरेको छ कति, 0। भनेपछि यो 0 भन्नेको एड्रेस इफेक्टिभ एड्रेस नभइकिन यहाँ भित्रको कन्टेन्ट अब बल्ल के हो, यो 256 भन्ने अब एड्रेस रजिस्टरमा लोड हुन्छ र फाइनली यसले के दिन्छ, यो लोकेसन दिन्छ के। र फाइनली यो के गर्छ, ब्याक टु द मेन प्रोग्राम जान्छ के। यदि यो डाइरेक्ट एड्रेसिङ भएको भए सकिन्थ्यो फेरि हेर है, यदि यो 0 भएको भए यसले के गर्थ्यो, यहाँ जान्थ्यो, अब फेरि यसलाई के गर्थ्यो, यो इन्स्ट्रक्सन के हो भन्ने बुझ्थ्यो नि त। तर अहिले त यो इन्स्ट्रक्सन हैन है, यो भित्र भएको एड्रेस बल्ल के हो, हाम्रो मेन प्रोग्रामको रिटर्न एड्रेस हो। त्यही भएर यहाँ चाहिँ के गरेको, इन्डाइरेक्ट एड्रेसिङ युज गरेको। हेर है, यो चाहिँ अलिकति बुझ्नु पर्यो है, यहाँ 1 भएको किन रहेछ भन्ने कुरा। किन भन्दाखेरि हामीले यो एड्रेस 0 मा आउँदा हाम्रो के हो, रिटर्न एड्रेस हो नि त। त्यही भएर यो एड्रेसमा हो कि फाइनली जाने, त्यही भएर यहाँ के हो युज गरेको, इन्डाइरेक्ट एड्रेसिङ युज गरेको के। अब भनेपछि यो फ्लो चार्टमा गयो भने त हेर त, ब्रान्च टु लोकेसन 1, यो लोकेसन 1 गयो हैन, यो अनुसार अब इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। यसले के गर्ने भयो, यो लोकेसनमा पठायो, इन्टरप्ट सर्भ गयो। इन्टरप्ट सर्भ भइसकेपछि त अब त के हो, इन्टरप्ट इनेबल पनि 0 हुनु पर्यो, आरबिट पनि 0 हुनु पर्यो। किन भन्दाखेरि इन्टरप्ट त सर्भ भएको हो नि त। अब रिटर्न हुनको लागि यो इन्स्ट्रक्सनले हेल्प गर्दो रहेछ हो। भनेपछि यो इन्डाइरेक्ट एड्रेसिङ भएको भएर यो एड्रेस स्पेसिफाई गरे पनि यो भित्रको एड्रेसले कहाँ जाने भन्ने बुझ्छ त, अब मेन प्रोग्राममा रिटर्न हुने बुझ्छ। भनेपछि यसरी के हुँदो रहेछ त, इन्टरप्ट साइकलले काम गर्दो रहेछ है। यो प्रोग्राम इन्टरप्ट भयो भने आरबिट हेऱ्यो, 0 छ भने नर्मल इन्स्ट्रक्सन साइकल हो, फेच एन्ड डिकोड गर्छ। डिकोड गरिसकेपछि अब के हुन्छ भन्दाखेरि यिनीहरूलाई टेस्ट गर्छ हैन, इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। यो टेस्टको भएको बेसिसमा के छ, यदि आर सेट भयो भने यो इन्स्ट्रक्सन साइकलमा जान्छ, हैन भने यो के हो, नर्मल साइकल हुन्छ। इन्स्ट्रक्सन साइकलमा हो भन्ने नि कसरी काम गर्छ भन्ने कुरा यो फिगरबाट क्लियर भयो है त। यदि भएपछि अब हेर है, अब यसैलाई एउटा टपिकमा जोड्छु, यसलाई यो ओभरअल सम अप हुन्छ कि, अनि आजको क्लास इन गर्छु है त। अब यतिलाई चाहिँ कन्सिडर गर है त। अब के छ भन्दाखेरि कम्प्लिट के छ, यो कम्प्युटरको यो जुन छ नि इन्स्ट्रक्सनको फ्लो चार्ट हेर्नु पर्यो भने हेर है, अब यो सबैलाई सम अप हो है, एकदमै सजिलो छ। यहाँ आएर स्टार्टिङ कन्डिसन, सिक्वेन्स काउन्टर 0, इन्टरप्ट पनि केही आएको छैन हैन, त्यही भएर यो पनि 0, यो आरबिट पनि 0, सबै छ। भनेपछि अब हामीले के गर्नुपर्छ, सुरुमै यो आर कन्डिसन टेस्ट गर्नुपर्छ। ल मानौ आर इक्वल्स टु 0 छ, नर्मल इन्स्ट्रक्सन साइकल हो। नर्मल इन्स्ट्रक्सन साइकल हो भने अब तिमीले फेरि यो अब आर ड्यास टी नट यिनीहरू बुझ्छ कि नै है त। यहाँ हेर है, यो लेख्न पर्छ भन्ने कुनै यो आर ड्यास के हो भन्ने बुझ्छ कि नै के। यदि के भन्यो भन्दाखेरि यहाँ हेर त, रजिस्टर ट्रान्सफर अपरेसन इन इन्टरप्ट साइकल भनिदियो के है। अब यो आर भनेको के हो रे भन्दाखेरि यो आर ड्यास के भन्ला भन्ने छ नि, यो आर भन्ने फ्ल्याग छ नि त हो। यो आर 0 छ भने के गर्ने रे भन्दाखेरि नर्मल इन्स्ट्रक्सन साइकल, 1 छ भने इन्टरप्ट साइकल हो नि त। भनेपछि आर इक्वल्स टु 0 आउनु भनेको के रहेछ, नर्मल इन्स्ट्रक्सन साइकल हो भने यो आर कम्प्लिमेन्ट हुनु पर्यो के, 0 भएको भएर, त्यही भएर यो आर कम्प्लिमेन्ट लेख्या है। अनि यो इन्स्ट्रक्सन के अरे इन्टरप्ट साइकल हो भने त आर इक्वल्स टु 1 हो, त्यही भएर यता आर लेखेको है। माथिको टेबलमा के थिएन, यो के अरे फ्लो चार्टमा आर थिएन, अहिले यहाँ आरको टर्ममा नि आयो के। किन भन्दाखेरि त हामीले त इन्टरप्ट हो कि नै भन्ने टेस्ट गर्नको लागि त यो आर बिट हो नि त, त्यही भएर आर के छ, 0 छ, त्यही भएर यो आर कम्प्लिमेन्ट हुनै पर्यो के। र आर कम्प्लिमेन्ट टी नट माने के हो भन्दाखेरि पीसीको कन्टेन्ट आरमा राख्ने। इन्स्ट्रक्सन साइकल हो, आर कम्प्लिमेन्ट भयो। र टी1 माने के गर्ने हो, एड्रेस रजिस्टरले पोइन्ट गरेको कन्टेन्टलाई इन्स्ट्रक्सन रजिस्टरमा राख्ने र प्रोग्राम काउन्टर 1 ले इन्क्रिमेन्ट गर्ने। के हो, इन्स्ट्रक्सन साइकल नै हो। र टी2 मा के गर्छ, अब डिकोड गर्यो। डिकोड गरिसकेपछि अब हेर त, अब त अगाडिकै कुरा आयो, डिकोड गरिसकेपछि D7 भन्ने बिट टेस्ट गर्छ। यो के छ, 1 छ भने हेर त, कि रजिस्टर हो कि इनपुट आउटपुट हो। 1 हो भने के हो, इनपुट आउटपुट हो, इनपुट आउटपुट एक्जिक्युट गर्ने भयो। 0 भयो भने के हो, रजिस्टर हो, रजिस्टर माथिकै कुरा आयो हैन। फेरि यहाँ के भइदियो, D7 0 छ भने के भइदियो, यो मेमोरी फेरि डाइरेक्ट, यो डाइरेक्ट र इन्डाइरेक्ट एक्जिक्युट गर्ने भयो। यो नर्मल इन्स्ट्रक्सन साइकल सकियो।
है। र अब फेरि यति भनेको के हो त, हेर त, यो यदि r = 1 सेट भइदियो भने केही गरी हैन, सेट भएको छ भने अब यो के हुने भयो भन्दाखेरि इन्टरप्ट साइकल। इन्टरप्ट साइकलमा के हुन्छ त भन्दाखेरि r हुनै पर्यो। अब टिनटमा यो पनि इन्टरप्ट साइकल भए तापनि इन्स्ट्रक्सन त के गर्नुपर्छ, फेच गर्नु पर्यो हैन। यो दुईटामा फेच हुन्छ। त्यसपछि अब डिकोड भएर के गर्ने काम हो यो गर्छ के है। भनेपछि यहाँ के गर्यो भन्दाखेरि यो दुईटालाई के गरेर कम्बाइन गरेर चाहिँ के गर्यो, एउटा इन्टरप्ट साइकल गर्यो, अर्को के गरिदियो इन्स्ट्रक्सन साइकल गरेर यो कम्बाइन छ के है। ल यो फाइनल सर्किटमा के सोध्न छ भने सोधा त, यसले चाहिँ के गर्छ, ओभरअल इन्स्ट्रक्सन फ्लो के इन्टरप्ट भए पनि नभए पनि सबै टेस्ट गरेर रजिस्टर रिफरेन्स हो या हैन मेमोरी रिफरेन्स के हो सबै टेस्ट गर्ने फाइनल फ्लो चार्ट चाहिँ यो है। यसमा केही क्वेसन छ भने सोध, हैन भने चाहिँ यहाँभन्दा अगाडि चाहिँ नबढाम। ल मैले के गरेँ, एक्स्ट्रा 23 मिनट लिए यति चाहिँ कभर गरेँ। ल भन त क्वेसन गराएछ यो एकदम है। आई थिङ्क हैन अब यो च्याप्टरबाट चाहिँ यो चाहिँ सोध्न ठ्याक्कै सक्छ क्या, तिमीले धेरै कुरा याद पनि गर्नु पर्दैन हैन, कन्सेप्ट सबै क्लियर हुन्छ। त्यही भएर यो इन्स्ट्रक्सन साइकल इन्क्लुडिङ यो इन्टरप्ट के यो टेस्ट गर्न चाहिँ मोस्ट प्रोबेबली सोध्न सक्छ है। यसमा सोध है। ल मैले अब के भन्ने, मैले सोध्न पर्यो भने यो सोध्न सक्छु के, यो च्याप्टरबाट यो फाइन छ हैन, धेरै कुरा याद गर्नु पर्दैन। छ केही डिस्कनेक्ट त भएन नि? छैन? छैन भने अब म भोलि यो स्टार्ट गर्छु है। यो पार्ट बुझ्यौ कि नै? यो त तिमीले खै क्वेसनै सोधेनौ। हेर त यो के भएको, यो कुरा कहाँबाट आएको थाहा, यही आएको है, यति कुरा आएको। इन्स्ट्रक्सन साइकल हो भने के अरे इन्टरप्ट साइकल हो भने के गर्नु पर्यो भन्दाखेरि प्रोग्राम काउन्टरको कन्टेन्टलाई टेम्पोरेरी रजिस्टरमा राखेर सेभ गर्यो। फाइनली यो केमा जानियो भन्दाखेरि त्यो लोकेसन 0 मा जानियो है। अनि एड्रेस रजिस्टरमा लोकेसन 0 के गर्यो, इनिसियलाइज गर्यो। प्रोग्राम काउन्टरलाई 0 मा राख्ने भनेको थियो नि, किन भन्दाखेरि प्रोग्राम काउन्टर 0 नहुनु पर्ने हो नि। ठिक छ, यसलाई चाहिँ अहिले 0 मा राखेर पछि इन्क्रिमेन्ट गरेर चाहिँ डाइरेक्ट 1 राख्दा नि हुन्थ्यो है, केही भन है। भनेपछि प्रोग्राम काउन्टरलाई के गर्यो हेर त, यहाँ हेर है, टेम्पोरेरी रजिस्टरमा सेभ गर्यो अनि एड्रेस रजिस्टरलाई 0 मा राख्यो। किन भन्दाखेरि हामीले मेमोरीको यो 0 लोकेसनमा त के गर्नुपर्ने हो, प्रोग्राम काउन्टरको कन्टेन्ट सेभ गर्नुपर्ने हो नि त। प्रोग्राम काउन्टरको कन्टेन्ट टेम्पोरेरी रजिस्टरमा आएको छ। अब यो टेम्पोरेरी रजिस्टरको कन्टेन्टलाई कहाँ राख्यो, यो लोकेसन पोइन्ट गर्यो नि त, एड्रेस रजिस्टरले यहाँ पोइन्ट गर्यो, यहाँ यसको पीसीको कन्टेन्ट यहाँ सेभ भयो। अब पीसीलाई 0 मा राख्यो फर्स्टमा, अनि त्यसपछि इन्क्रिमेन्ट गरेको छ। यो नगरिकन डाइरेक्ट पीसीमा 1 लोड गरेको भए नि हुन्थ्यो है। त्यो भइसक्यो भनेपछि अब यो इन्स्ट्रक्सन भन्ने थाहा पायो के है। अब यसले कहाँ जा भन्छ त, यहाँ जा भन्ने हो नि त, यो बुझ्छ। त्यति भइसकेपछि त अब के गर्नु पर्यो भन्दाखेरि इन्टरप्ट इनेबललाई के गर्नु पर्यो, 0 गर्नु पर्यो हैन, सिक्वेन्स काउन्टर 0, आरबिट 0 है। यसरी यो इन्टरप्ट साइकलको लागि यो माथिको कुरा एक्सप्लेन गरे है। अब बाँकी त यो अगाडि धेरै चोटि रिपिट भइसक्यो। ल अब केही छैन भने मैले इन गरेँ है त, मैले केही पनि भनेनौ हैन, मैले स्टप गरेँ। ल इन गरेँ है त मैले।